लामाज्यू, महिला मानवाधिकार रक्षक सञ्जालका संयोजक रेणु अधिकारीज्यू लगायत हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र पछि हुनु महानुभावहरूलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गर्दै सञ्चारकर्मी, मानवाधिकार आयोगका कर्मचारीहरू, योसँग सम्बन्धित यसमा चासो राख्ने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। विषयवस्तुको बारेमा हामीले जानकारी पाइसकेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगको चौथो कार्यकालको सम्भवतः यो औपचारिक अन्तिम कार्यक्रम हो। मान्यज्यूहरूको अब कार्यकाल 2 गते सकिँदैछ र अन्तिम समयमा यो एउटा प्रतिवेदन सार्वजनिक भएको छ र यो प्रतिवेदन 5औं प्रतिवेदन हो यो सिफारिस कार्यान्वयन अवस्था सम्बन्धमा। र यो बारेमा पनि थोरै आफ्नो भनाइसहित स्वागत गर्दिन हुन म राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव समनजी अलिक डिस्टर्ब आएको छ, यसो के गर्न सकिन्छ है। सहसचिव तथा यो सिफारिस कार्यान्वयन अवस्था सम्बन्धी कार्यदलका संयोजक मुरारी प्रसाद खरेलज्यूलाई छोटो स्वागत गर्दिन म अनुरोध गर्दछु। धन्यवाद श्यामजी। यस आयोगका सिफारिस कार्यान्वयनको अवस्था प्रतिवेदन सार्वजनिक कार्यक्रमका सभाध्यक्ष तथा आयोगका मान्य अध्यक्षज्यू, त्यस्तै गरी आयोगका पूर्व अध्यक्ष तथा पूर्व प्रधान्याधीश केदारनाथ उपाध्यायज्यू, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति मान्य कृष्णभक्त पोखरेलज्यू, आयोगका मान्य सदस्यज्यूहरू, आयोगका पूर्व मान्य सदस्यज्यूहरू, आयोगका सचिवज्यू, नेपाल सरकारका सचिवज्यू, सहसचिवज्यू, एनजिओ फेडरेसनका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण विभिन्न प्रोफेसनल अर्गनाइजेसनका अध्यक्ष, मानवाधिकार कर्मी, सञ्चारकर्मी साथीहरू, आयोगका साथीहरू, खास गरी यो प्रतिवेदनको अलिकति पृष्ठभूमिमा राख्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो संविधानले कानुनले दिएको 68 दफा 4(1) को खण्ड 6 अनुसारको आयोगले सूचना सर्वसाधारणसम्म पुर्याउने र आयोगले गरेका सिफारिसहरूको बारेको कार्यान्वयनको अवस्था बारे जानकारी गराउने जुन प्रयोजनको व्यवस्था छ, त्यही अनुरूप आयोगले हालसम्म गरेका सिफारिसहरूको कार्यान्वयनको अवस्था के छ भन्ने सन्दर्भमा यो प्रतिवेदन तयार पारिएको हो। खास गरी आयोगको 2076-1/8 को वैशाख 8 गतेको निर्णय अनुसार चाहिँ यो एउटा कार्यदल गठन गरी हालसम्म भएका तत्कालीन अवस्थासम्म भएका सम्पूर्ण सिफारिसहरूको कार्यान्वयनको अवस्था के छ र त्यसबाट सरकारवालाहरू, नेपाल सरकार लगायत अरू सरकारवालाहरूले यो कार्यान्वयनलाई प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने उद्देश्यले एउटा कार्यदल गठन गरेको थियो र त्यो कार्यदलले 6 महिना लगाएर चाहिँ आयोग समक्ष प्रतिवेदन पेश गरेको थियो र तत्पश्चात पुनः चाहिँ आयोगले 76-9-17 गते निर्णय गरेर चाहिँ अब यो आर्थिक वर्ष 76-77 सम्मको सिफारिसहरू समावेश गरेर प्रतिवेदन तयार पार्ने र यसलाई प्रकाशित गर्ने भन्ने निर्णय गरे बमोजिम यो 20 वर्ष आर्थिक वर्ष 57-58 देखि आर्थिक वर्ष 76-77 असार मसान्तसम्मका सिफारिसहरूलाई चाहिँ समावेश गरेर यो प्रतिवेदन तयार गरिएको छ र त्यो प्रतिवेदन तयार गरिएको को विस्तृत विवरण अहिले प्रस्तुत हुने नै छ र यो प्रतिवेदनमा खास गरी हामीले आफ्नो आयोगको कार्यादेश अनुसारको कानुनी व्यवस्था, उजुरीको निर्णयको अवस्था र त्यसमा गरेका सिफारिसहरूको अवस्था, त्यसमा आधारित रहेर खण्डीकृत तथ्यहरू, तथ्याङ्कहरूलाई प्रस्तुत गरिएको छ। त्यस्तै गरी सिफारिसका प्रकृतिहरू लाई चाहिँ विश्लेषण गरिएको छ। आयोगले हालसम्म गरेका सिफारिसका प्रकृतिहरूलाई विश्लेषण गरिएको छ र त्यस्तै उजुरी को अनुसन्धानबाट पुष्टि हुन आएका मानवाधिकार उल्लङ्घनकर्ताहरू जो नाम किटान भएका छन्, नाम किटान नभएकाहरू को अवस्थालाई पनि यहाँ समावेश गरिएको छ। नाम किटान गरिएकाहरूलाई पनि नाम किटान सहित राखिएको अवस्था छ। त्यस्तै गरी उजुरीकै सन्दर्भमा भएका नीतिगत निर्णयहरूलाई पनि यसमा समावेश गरिएको छ। त्यसपछि आन्तरिक रूपमा रहेका सिफारिस कार्यान्वयनका चुनौती र बाह्य रूपमा रहेका कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई विश्लेषण गरिएको छ र नेपाल सरकार लगायत संसद, न्यायालय, राजनीतिक दल
आयोगबाट सङ्घ संस्थाहरूबाट भएका पहलहरू र त्यसको समीक्षा पनि यहाँ समावेश गरिएको छ र त्यसको आधारमा चाहिँ संसद, नेपाल सरकार, संसद र नागरिक समाजलाई केही सुझाव आगामी दिनहरूमा यसलाई अझ प्रभावकारी कार्यान्वयन बनाउनको लागि गरिएको छ। यो दस्तावेज खास गरी रिसर्चरको लागि पनि उपयोगी हुन्छ र नेपाल सरकारलाई पनि आगामी दिनहरूमा आयोगको सिफारिस कार्यान्वयन गर्न कहाँ कति समस्या रहेका छन् र के कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुराहरूलाई पनि यसमा राखिएको हुँदा त्यो कार्यान्वयन गर्न पनि सहजता रहने छ र यसको आधारमा भोलिका दिनहरूमा जहाँ जहाँ कार्यान्वयनमा समस्या छन् ती कुराहरूलाई सम्बोधन गर्न सहज हुनेछ र कतिपय अवस्थामा क्षतिपूर्तिका घटनाहरू अथवा क्षतिपूर्ति दिने कुराहरूलाई नेपाल सरकारले सम्बोधन गरेको छ र तर दोषीलाई कारबाही गर्ने कुराहरूमा अझ उदासीन देखिएको छ र त्यसलाई चाहिँ अझ सम्बोधन गर्नुपर्ने देखिन्छ। त्यसको लागि कानुनी समस्या लगायत व्यवहारगत समस्याहरूलाई पनि राखिएको छ र अन्तमा यसको विस्तृत चाहिँ प्रस्तुति कार्यदलको सदस्यबाट हुने नै छ र उहाँहरूले यी कुराहरूलाई समावेश गर्नुहुनेछ र अन्तमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हालसम्म 170 जना यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई यस प्रतिवेदन सार्वजनिकरण कार्यक्रममा आयोगको तर्फबाट पुनः स्वागत गर्दै आगामी दिनहरूमा सिफारिस कार्यान्वयन गर्नको लागि कसरी जान सकिन्छ भन्ने कुराहरू निरन्तर रूपमा आयोगलाई प्राप्त हुनेछ सहयोग भन्ने अपेक्षा सहित म पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद मुरारी सर, उहाँले स्वागत गरिसक्नु भएको छ। वास्तवमा आएका प्रतिवेदनहरू यसभन्दा अगाडि पनि सार्वजनिक भएका थिए र यसमा एउटा महत्त्वपूर्ण पक्ष भनेको मानवाधिकार उल्लङ्घनकर्ताहरूको नाम पनि समावेश भएको छ भनेर जानकारी सहित स्वागत गरेर जानुभएको छ। मुरारी सरलाई धन्यवाद। र यसपछि हाम्रो एकदम महत्त्वपूर्ण क्षण र यो सिफारिसभित्र के अवस्था छ भन्ने भन्दा अगाडि हामी यो प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र यो प्रतिवेदन सार्वजनिक गरिदिन हुनको लागि म राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष अनुराज शर्माज्यूलाई अनुरोध गर्दछु। मेरो आवाज सुनिन्छ? सुनिएको छ श्रीमान। ताली बजाउँ। यो प्रतिवेदन चाहिँ यति मोटो छ कि 722 पृष्ठको हुँदा मैले दुईटा प्रतिवेदनलाई उचाल्न गाह्रो भयो, एउटैलाई दुईटा हात लगाएर उचाल्छु। धन्यवाद श्रीमान। हाम्रो यो प्रतिवेदन सार्वजनिक भइसकेको छ। म अब यो समयलाई कति पनि यो खेर नफालिकन यो यस प्रस्तुतिको लागि यो प्रतिवेदनभित्र के विषयहरू रहेका छन्, कति तयारी, यसको बारेमा मुख्य रूपमा आफ्नो प्रस्तुति गरिदिनु हुन म यो कार्यदलका सदस्य मानवाधिकार अधिकृत खिमानन्द बस्यालाई अनुरोध गर्दछु र उहाँलाई 20 मिनटको टाइम चाहिँ हामीले छुट्याएका छौँ। धन्यवाद सर। म एकछिन यहाँ तयारी गर्छु। गर्नलाई दिनुहोस् है। सुनिएको छ। यस कार्यक्रमका अध्यक्ष तथा मानवाधिकार आयोगका अध्यक्षज्यू, माननीय अध्यक्षज्यू, पूर्व ज्यूहरू, कानुन न्याय तथा संसदीय व्यवस्था तथा मानवाधिकार समितिका अध्यक्ष, आयोगका माननीय सदस्यज्यूहरू, आयोगका सर अलिक सुनिएन सर, थोरै सुनिएन सर। सुनिया छ? सुन्यो, अहिले सुन्यो। उपस्थित सम्पूर्णमा मेरो नमस्कार छ। मलाई सरले 20 मिनटको समय दिनुभएको छ। यो चाहिँ प्रतिवेदनको नाम छ आयोगका 20 वर्ष सिफारिसहरू र कार्यान्वयन अवस्था, जुन आयोग स्थापना भएको 57 जेठ 13 देखि 2077 असारसम्म राष्ट्रिय मानवाधिकार आयोगबाट गरिएका सिफारिसहरू र तिनीहरूको कार्यान्वयन अवस्था के कस्तो रहेको छ भनेर यसलाई तयार गरिएको छ। यो चाहिँ पृष्ठ, यो प्रतिवेदन अध्यक्षज्यूबाट भर्खरै मात्रै अनावरण भइसकेको छ र यो
प्रकाशनभित्र 6वटा परिच्छेदहरू र एउटा अनुसूची चाहिँ समाविष्ट छन्, जसमा परिच्छेद 1 मा परिचयात्मक, परिच्छेद 2 मा सिफारिस सम्बन्धी कानुनी व्यवस्था र आयोगबाट भएका सिफारिसहरू, परिच्छेद 3 मा सिफारिस कार्यान्वयन सम्बन्धमा भएका प्रयासहरू, परिच्छेद 4 मा सिफारिस कार्यान्वयन अवस्थाको बारेमा उल्लेख भएको छ, परिच्छेद 5 मा उपलब्धि र चुनौती के कस्ता छन् र परिच्छेद 6 मा निष्कर्ष र सुझाव र अनुसूचीमा हालसम्म आयोगबाट भएका 1195 वटा उजुरी उपरका सिफारिसहरूलाई समाविष्ट गरिएको छ। र यो प्रस्तुतिमा मुख्यतया रहने विषयहरू पनि मैले सानो छोटकरी रूपमा बताउन चाहे। आयोग स्थापनादेखि 77 असारसम्म दर्ता हुन आएका उजुरी, निर्णय, सिफारिस र फरछोटको अवस्थाको बारेमा उल्लेख हुनेछ। आएका सिफारिसहरूको विषयगत वर्गीकरण, सिफारिसहरूको प्रकृति, क्षतिपूर्ति नेपाल सरकार समक्ष पीडितहरूको लागि, पीडित तथा पीडित परिवारको लागि उपलब्ध गराउनको निम्ति आयोगबाट गरिएको क्षतिपूर्ति रकमको विवरण, उल्लङ्घनकर्ता निकाय, पीडितहरूको खण्डीकृत तथ्याङ्क, उजुरी उपर गरिएका नीतिगत सिफारिसहरू के कस्ता रहेका छन् भन्ने विषय पनि रहनेछ र सिफारिस कार्यान्वयन अवस्था कस्तो छ त भन्ने चाहिँ त्यसको झलक र दोषी किटान भएका सिफारिसहरू र उपलब्धि र चुनौतीहरू तथा निष्कर्ष तथा सुझावमा हामी केन्द्रीकृत रहनेछौँ। उजुरी फरछोटको विवरण यस्तो देखिन्छ। आयोगको स्थापनादेखि 2077 असारसम्म राष्ट्रिय मानवाधिकार आयोगमा 12,826 वटा उजुरीहरू दर्ता भएका छन् र 1195 वटा निर्णय सिफारिसबाट आयोगले नेपाल सरकार समक्ष सिफारिस गरेको छ, जसमा पीडकहरूलाई कारबाही, पीडितहरूलाई अन्तरिम राहत तथा राहत क्षतिपूर्ति र आश्रितहरूको लागि निशुल्क शिक्षा लगायत परिपूरणका केही विषयहरू पनि सिफारिस गरेको छ र आयोगले तामेली, खारेजी र टुङ्ग्याउने गरी 5,497 वटा निर्णयहरू गरेको छ र जम्मा फरछोट उजुरीको सङ्ख्या 6,615 देखिएको छ। यो कम्तीमा 6,615 कुनै एउटा निर्णयबाट एकभन्दा बढी फाइलहरू पनि फरछोट भएको अवस्था रहेको छ। यसमा हेर्दा यो आर्थिक वर्ष अनुसार हाम्रो चाहिँ उजुरी दर्ताको विवरण जुन मैले अगाडि भने त्यो देखिन्छ। यसमा चाहिँ सबैभन्दा धेरै उजुरी दर्ता भएको वर्ष आर्थिक वर्ष 62-63 मा 2331 वटा रहेको देखिन्छ र आयोगका सिफारिसहरू 1195 वटा रहेका छन् र अन्तरिम प्रकृतिका सिफारिसहरू 77 वटा रहेको देखिन्छ। यसबाट फरछोट हुने सङ्ख्या 1118 रहेको छ। त्यस्तै तामेली, खारेजीमा 5,497 र जम्मा फरछोट सङ्ख्या 6,615 रहेको यस तालिकाबाट अवगत गर्न सकिन्छ। र यी विषयमा सामान्यतया के छन् भन्दाखेरि मूलभूत रूपमा 1195 सिफारिसहरू मध्येबाट सबैभन्दा बढी जीवनको अधिकारको विषयसँग सम्बन्धित रहेको हत्यामा 660 वटा सिफारिसहरू रहेको देखिन्छ र सबैभन्दा कम शरणार्थी सूचनाको अधिकार, स्वच्छ वातावरणको अधिकार र धम्कीसँग सम्बन्धित 2 वटा सिफारिसहरू गरिएको देखिएको छ। र अब यो हामीले वर्गीकृत रूपमा हेर्दाखेरि 23 वटा विषयहरूमा मूलतः सिफारिसहरू रहेका देखिएका छन्, जसमध्ये हत्या, मृत्यु, घाइते, कुटपिट, धम्की, गैर कानुनी थुना तथा स्वेच्छाचारी पक्राउ, बन्दीका अधिकार, न्याय प्रशासन, आन्तरिक विस्थापन, सम्पत्तिको अधिकार, यातना, बेपत्ता, अपहरण, खाद्य उपभोक्ताको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, श्रम रोजगारको अधिकार, आवासको अधिकार, त्यस्तै बाल अधिकार, ज्येष्ठ नागरिकका अधिकार सम्बन्धमा यहाँ उल्लेख गरिएको छैन, त्यसमा पनि रहेका देखिन्छ। यी लगायतका सूचना शरणार्थीदेखि स्वच्छ वातावरणसम्म आन्तरिक विस्थापनका विषयहरू छन्, जातीय विभेदका कुराहरू छन् र आप्रवासीको अधिकारको विषयमा पनि आयोगबाट सिफारिस भएको देखिन्छ।
र यो आर्थिक वर्ष अनुसार 2076-77 को असार मसान्तसम्मको हामीले हेर्दाखेरि हत्या तथा मृत्युमा 660 वटा यस्ता सिफारिसहरू भएका देखिए भने धम्की, सूचना, स्वच्छ वातावरण लगायतकामा 2-2 वटा कम मात्रै सिफारिसहरू भएका देखिएको छ। र यसबाट धेरै सिफारिस आयोगले हत्या मृत्युमा गरेको देखिँदाखेरि ती हत्या मृत्युमा पनि चाहिँ डिसएग्रिगेसनमा जाँदाखेरि कोबाट हत्या मृत्युमा चाहिँ बढी संख्यामा सिफारिस भएको छ भनेर हाम्रो अध्ययनको क्रममा के लाउँदाखेरि नेपाली सेनाबाट 115 वटा निर्णय सिफारिस 115 वटा घटनाहरूमा हत्या गरिएको देखिएकोले नेपाली सेनाबाट भएका 115 वटा घटनामा आयोगबाट सिफारिस भएको छ। त्यस्तै नेपाल प्रहरीबाट भएका 44 वटा घटनाको देखिन्छ, सशस्त्र प्रहरीबाट 12 वटा र संयुक्त सुरक्षा फौज जुन चाहिँ द्वन्द्वकालमा धेरै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी कुनै पनि नखुल्ने अवस्था रहेको संयुक्त सुरक्षा फौजबाट भएको 256 वटा घटनाहरूमा आयोगबाट सिफारिस भएको छ। त्यस्तै गरी अन्यमा जस्तो भारतीय सुरक्षा बल लगायतका पनि केही घटनाहरूमा मानवाधिकार उल्लङ्घन भएको अवस्थामा आयोगबाट सिफारिस भएको छ। त्यसमा 5 वटा विषयमा देखिएका छन्। नेकपा माओवादीबाट भएका हत्याहरूका विषयमा 143 वटामा सिफारिस भएको देखिएको छ। त्यस्तै हिरासतमा मृत्युमा 21 वटामा भएको छ। दोहोरो भिडन्तबाट भएका मृत्युहरूमा 28 वटा सिफारिसहरू भएका रहेछन्। त्यस्तै बम विस्फोटबाट भएका मृत्युमा 21 वटा घटनामा देखियो र अज्ञात समूह तथा प्रतिकार समूहहरू जस्ता विषयहरूमा भएका घटनामा 15 वटा विषयहरूमा आयोगबाट सिफारिस भएको देखिएको छ। र यसबाट उजुरीका प्रकृतिमा भन्दा यसमा हामीले आयोगबाट भएका सिफारिसहरू अधिकांशतः द्वन्द्वसँग सम्बन्धित रहेका जुन संक्रमणकालीन न्यायको विषयसँग पनि सरोकार राख्दछ। यसमा द्वन्द्वसँग सम्बन्धित कति र द्वन्द्वसँग असम्बन्धित कति रहेछन् भनेर 1195 वटा निर्णय सिफारिसमा हेर्दाखेरि 940 वटा घटनामा चाहिँ द्वन्द्वसँग सम्बन्धित रहेका र 255 वटा घटनाहरू द्वन्द्वसँग असम्बन्धित रहेका पाइएको छ। यसरी हेर्दाखेरि 80% भन्दा बढी सिफारिसहरू द्वन्द्वसँग सम्बन्धित नै रहेको देखिएको छ। र यो पाई चार्टमा हेर्दाखेरि यो ठुलो चाहिँ भाग जुनमा 940 78.6 रहेछ। 78.6 करिब 80% द्वन्द्वसँग सम्बन्धित भयो भने 21.4 चाहिँ द्वन्द्वसँग असम्बन्धित रहेका देखिएको छ। र यो सिफारिसका प्रकृतिहरू हेर्दाखेरि हामीले 34 प्रकारका सिफारिसहरू पाइएको छ। र यी सिफारिसहरूमा मूलतः म सरसर्ती भन्नको लागि अनुमति चाहन्छु। क्षतिपूर्ति प्रदान गर्नको निम्ति 765 वटामा सिफारिस भएका रहेछन्। दोषी पहिचान गरी कारबाही गर्नु भनेर 528 वटामा सिफारिस भएको रहेछ। दोषी किटान गरिएकालाई कारबाही गर्ने भनेर 106 वटामा चाहिँ सिफारिस भएको पाइयो। राहत तथा अन्तरिम राहतको निम्ति 103 वटामा, निशुल्क शिक्षामा 71, दोषी पहिचान गरी प्रचलित कानुन अनुसार कारबाही गर्नेमा 108, फौजदारी अभियोगमा कारबाही गर्न भनेर 113, आवश्यक कारबाही गर्न भनेर 19, निशुल्क स्वास्थ्य उपचार 73, अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने भनेर 8, कानुन बमोजिम मुद्दा दायर गर्नु भनेर 6 वटामा, पुनर्स्थापना रोजगारीको निम्ति 19 वटा घटनामा, सम्पत्तिको अधिकार सम्बन्धमा 52 वटामा, आवश्यक अनुसन्धान गर्न भनेर 5 वटा, विभागीय कारबाही गर्ने भनेर 34 वटा, आवासको अधिकार सुनिश्चित गर्नको निम्ति 1 वटा, मानवीय कानुनको पालनामा भनेर 29 वटा, त्यस्तै पारिश्रमिक उपलब्ध गराउन श्रमको अधिकारसँग सम्बन्धित 2 वटामा, परिपूरण उपलब्ध गराउनु भनेर 17 वटा निर्णयमा, आयोगको काममा असहयोग गरेकालाई कारबाही गर्न भनेर 2 वटामा, प्रभावकारी अनुसन्धान गर्न भनेर 3 वटा, प्रतिकार समूहलाई प्रोत्साहन नगर्नको निम्ति 1 वटा, ऐन कानुनको प्रभावकारी प्रोत्साहन गर्न भनेर 4 वटा, अनुगमन सचेतना, शान्ति सुरक्षा र शरणार्थीको अधिकार लगायतमा 2 वटा, पीडकबाट क्षतिपूर्ति भराउने भनेर 8 वटामा, जीविकोपार्जन, गाँसबास र कपासको व्यवस्था गर्न 5 वटा, अवस्था सार्वजनिक गर्नु भनेर 51 वटामा, सचेत गराउने र सचेत गर्न भनेर
11वटा घटनामा रहेको देखिन्छ। ध्यानाकर्षण गराउन भनेर 6वटा, रेकर्ड राख्न भनेर 6वटा, मानव अधिकारको अपहेलना गर्ने स्वेच्छाचारी पक्राउ गर्ने भनेर 5वटा, निर्देशनात्मक आदेश भनेर 129वटामा छ। त्यसैगरी सचेतना नियमित अनुगमन सम्बन्धमा 4वटा निर्णय भएका छन् भने मनोसामाजिक परामर्शको निम्ति 1वटामा आयोगले सिफारिस गरेको देखिन्छ। यसरी 34 प्रकृतिका मूलतः सिफारिसहरू रहेका पाइएको छ। अब क्षतिपूर्ति रकम आयोगले सिफारिस गरेकोमा यहाँ आर्थिक वर्ष अनुसार पीडित तथा पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनु भनेर सिफारिस गरिएको पाइएछ। यसमा 2वटा आर्थिक वर्षमा क्षतिपूर्तिको रकम नरहेको पाइन्छ। 63-64 मा आयोग नरहेको हुनाले त्यो बेला कुनै पनि निर्णय सिफारिस भएनन्। त्यस्तै आर्थिक वर्ष 60-61 मा पनि क्षतिपूर्तिको लागि सिफारिस नगरिएको पाइएको छ। र यसरी हेर्दा 57-58 मा 2,15,000, 58-59 मा चाहिँ 2 लाख, 59-60 मा चाहिँ 4,60,000, 61-62 मा 7,77,90,000 गरी जम्मा जम्मी आयोगले 76-77 आर्थिक वर्षको अन्तसम्ममा 26,01,02,497 रुपैयाँ यो अङ्क खुलेको सिफारिस गरेको छ भने कतिपय सिफारिसहरूमा उचित राहत अथवा क्षतिपूर्ति उपलब्ध गराउनु भनेर नेपाल सरकारलाई नै त्यो मूल्याङ्कन गर्न छोडिदिएको अवस्था रहेको छ। र अब यो चाहिँ हाम्रा चाहिँ नेपाली आर्थिक वर्ष अनुसार यो सिफारिस के भएको छ भने नेपाल उल्लङ्घनकर्ता को रहेका छन् भनेर हामीले हेर्न खोजेका छौँ। यो उल्लङ्घनकर्ता देखिनेमा नेपाली सेनाबाट कति, नेपाल प्रहरीबाट कति, सशस्त्र प्रहरी बल लगायतकाबाट चाहिँ हेर्दाखेरि हामीले 1195 घटनामा उल्लङ्घनकर्ता समुदाय अथवा चाहिँ कुनै व्यक्ति एट्याच भएको संस्थागत रूपमा को रहेछ त, कस्तो देखिन्छ त्यसको झलक भनेर हेर्ने क्रममा नेपाली सेना संलग्न रहेको 208वटा देखिएको छ। नेपाल प्रहरी संलग्न रहेको 131वटा रहेको देखिन्छ। उल्लङ्घनकर्तामा त्यसै गरी सशस्त्र प्रहरी बलको प्रत्यक्ष संलग्नता रहेको अथवा छुटिएको 22 देखिएको छ। सुरक्षाकर्मी भनेर जसमा सुरक्षा फौज अथवा नखुलेको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको सुरक्षा फौज भनेर 360 घटनामा उल्लङ्घनकर्ता रहेको देखिएको छ। नेकपा माओवादी उल्लङ्घनकर्ता खुलेको 288वटा सिफारिसहरू भएका रहेछन्। त्यसै गरी सरकार र माओवादी दुवै चाहिँ दोषी देखिएका घटनाहरू पनि छन्, जस्तो दोहो र भिडन्त लगायतका विषयहरूमा 38वटा घटनामा दुवै उल्लङ्घनकर्ता अथवा पीडक देखिएका छन्। त्यस्तै अन्य सरकारी निकायहरू पनि संलग्न रहेका 53वटा सिफारिस भएका रहेछन्। समुदाय नै दोषी देखिएको उल्लङ्घनकर्ता भएको 29 घटना रहेछ, जसमध्ये आर्थिक वर्ष 59-60 मा धेरै समुदाय दोषी देखिएको पाइयो। यसमा यो बोक्सी काण्ड लगायतका स्थानीय समुदायहरू धेरै दोषी पाइएको हुनाले ती सिफारिसहरूमा समुदाय उल्लङ्घनकर्ता अथवा दोषी पाइएको सबैभन्दा धेरै 59-60 मा चाहिँ देखिएको छ। र त्यस्तै कारागार प्रशासन दोषी पाइएको 7वटा रहेको छ। विद्यालय शिक्षक पनि लगायतका दोषी पाइएका घटनाहरू 16वटामा आयोगले सिफारिस गरेको छ। त्यस्तै अन्य प्रतिकार समूहको नाममा पनि द्वन्द्वकालमा त्यस्ता दोषी पाइएका छन्। त्यसमा 23वटा घटनामा आयोगबाट सिफारिस भएको छ र दोषी को हो भनेर नखुलेका विषयहरू पनि रहेका देखिए। त्यसमा 23वटा घटनाहरू रहेका छन्। र यसरी 1195वटा भएका निर्णय सिफारिसहरूमा उल्लङ्घनकर्ता मूलतः को रहेको छ भनेर पनि हामीले हेर्दा यस्तो तथ्याङ्क पाएका छौँ। अब यसमा चाहिँ यो पीडितहरूको चाहिँ अवस्था हेर्दा महिला पुरुष आर्थिक वर्ष अनुसार हेर्ने क्रममा 403वटा सांकेतिक भाषाले पनि बोल्दै निम्ति सिफारिस गरिएको छ र 2032 पुरुषहरूमा देखिएको छ। यद्यपि यसमा कतिपय समूह नै पीडित भएको घटनाहरूमा यहाँ संख्या उल्लेख भएको छैन, त्यसमा समुदाय नै आउँछ रहेको
छ। त्यस्तै जम्मा पीडित व्यक्तिगत हकमा 2435 जनाको हकमा सिफारिस भएको पाइएको छ। यो भित्रबाट बालबालिकाहरू 209 जना छन्। अब यसमा एउटा जातिगत आधारमा अथवा समुदायलाई पनि प्रतिनिधित्व गर्दा कस्तो हुन्छ भनेर हामी हेर्ने गरेका थियौँ, जसमध्ये खस आर्य 931 जना पीडित भएको पाइयो, जनजातिबाट 592, दलित समुदायबाट 250, मधेसी समुदायका 212, थारूका 322, समुदायबाट 57 जना र समुदाय नै पीडित रहेका घटनाहरू 35 वटामा आयोगले सिफारिस गरेको पाइएको छ। अब यी चाहिँ सिफारिसहरूको निम्ति कार्यान्वयन गराउन नेपाल सरकार समक्ष सिफारिस पठाउने क्रममा आयोगबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार भएका 1184 वटा घटनाहरू रहेका देखिन्छन् र अन्यमा रक्षा, स्वास्थ्य, शिक्षा लगायतका महिला बालबालिका शान्ति तथा पुनर्निर्माण मन्त्रालय लगायतकामा 30 वटामा चाहिँ पहिलो पत्राचार भएको अथवा सोझै पत्राचार गरिएका निकायहरू 30 वटा रहेका छन् भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 1184 वटा उजुरी उपरका निर्णयमा सिफारिस पठाइएको छ। अब आयोगबाट सिफारिस गइसकेपछि प्रधानमन्त्री कार्यालयले मातहतका निकायहरूमा पत्राचार गरिएको पनि पाइन्छ र कारबाही कहाँसम्म पुगेर रोकियो त भनेर हेर्ने क्रममा हामीलाई मिसिलमा उपलब्ध भएसम्मका पत्राचारहरूको विश्लेषण गरेर हेर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नै अगाडि नबढेका 305 वटा घटनाहरूमा रहेको पाइयो। त्यस्तै रक्षा मन्त्रालयमा गएर रोकिएको 156 वटा पत्राचार रोकिएको पाइयो। अर्थ मन्त्रालयमा 28 वटा, स्वास्थ्य मन्त्रालयमा 26 वटा, नेपाल गृह मन्त्रालयमा 537, शान्ति मन्त्रालयमा 60, शिक्षामा 15, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा 6 वटा पाइयो र नेपाल प्रहरीमा पुगेर रोकिएको 126, नेपाली सेना 30, सशस्त्र प्रहरी बलमा 11, नेकपा माओवादीमा पनि पत्राचार भएर रोकिएको 11 वटा र अन्यहरूमा 8 वटा पाइयो। यसरी हेर्दा 537 वटा सबैभन्दा धेरै गृह मन्त्रालयमा गएर रोकिएको तथ्याङ्क देख्न सकिन्छ र सबैभन्दा कम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा 6 वटा चाहिँ कारबाही रोकिएको अवस्था देखियो। यसमा उजुरीहरू उपर निर्णय गर्ने क्रममा आयोगले नीतिगत सिफारिसहरू पनि गरेको छ। कतिपय पीडितलाई क्षतिपूर्ति भराउने, परिपूरण दिने लगायतका गर्दाखेरि समग्रमा संस्थागत सुधार लगायतका विषयहरूमा सिफारिस गर्नुपर्ने आवश्यकता महसुस गरेर सिफारिस गरेको छ। 1195 मध्ये 115 वटा उजुरीमा नीतिगत सिफारिस भएको पाइयो, जसमा आर्थिक वर्ष 73-74 मा सबैभन्दा बढी 22 वटा रहेका थिए र त्यस्तै यसमा के कुरामा सिफारिस केन्द्रीकृत रहेको छ त भनेर नीतिगत सिफारिसलाई हेर्दाखेरि कारागार तथा हिरासतको भौतिक संरचनामा सुधार गर्नको निम्ति भनेर धेरै सिफारिसहरू भएका पाइएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको निम्ति बाल अधिकार संरक्षण गर्न, शिक्षाको अधिकार सुनिश्चित गर्न, स्वास्थ्यको अधिकारसँग सम्बन्धित, उपभोक्ताका अधिकारसँग सम्बन्धित यस्ता सिफारिसहरू भएका पाइएका छन्। एउटै विषयमा एकभन्दा धेरै सिफारिसहरू पनि भएर कतिपय दोहोरिएकाको पनि अवस्था छ र मुख्य रूपमा संस्थागत क्षमता अभिवृद्धि गर्नको निम्ति संस्थागत सुधारका विषयहरू समेटेर नयाँ ऐन नियम नीतिहरू तर्जुमा गर्नको निम्ति र संरचनागत सुधारका विषयहरूलाई समेटेर आयोगले हालसम्म नीतिगत सिफारिस गरेको पाइएको छ। यो अरू कुनै अध्ययन अनुसन्धानबाट गरिएका नीतिगत सिफारिसहरू यसमा परेका छैनन्। अब सिफारिस कार्यान्वयनमा आयोगमा भएका प्रयासहरू विभिन्न निकायहरूबाट कस्ता प्रयास भए त भनेर छोटकरीमा मात्रै राख्न चाहन्छु म, यहाँ धेरै विस्तृतमा छैन, जुन प्रतिवेदनमा नै आउनेछ। र नेपाल सरकार आयोगको सिफारिस कार्यान्वयन गर्ने सबैभन्दा पहिलो निकाय नेपाल सरकार नै हो र यसको दायित्व पनि नेपाल सरकारकै रहन्छ। यसमा चाहिँ के रहेको देखियो भन्दा आयोगका सिफारिस कार्यान्वयन सम्बन्धमा
71 सालसम्ममा भएका सिफारिसहरूलाई हेरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट एउटा स्थिति पत्र आएका सिफारिसहरूको कार्यान्वयन अवस्थालाई समेटेर स्थिति पत्र सार्वजनिक गरेको थियो र त्यसमा उसले दाबी गरेको चाहिँ सिफारिसको अवस्था राम्रो छ भनेर देखाएको छ। यद्यपि प्रधानमन्त्री कार्यालयबाट दाबी गरियो जस्तो राष्ट्रिय मानवाधिकार आयोगमा प्राप्त पत्र तथ्यहरूलाई विश्लेषण गर्दा त्यस्तो पाइएको छैन। र त्यस्तै न्यायालयबाट चाहिँ के भयो भन्दा म दुईटा कुरालाई मात्रै स्मरण गर्न चाहे। अधिवक्ता भोजराज ऐर विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको रिट उपरको आदेश र अधिवक्ता ओम प्रकाश अर्याल समेत विरुद्ध भएको राष्ट्रिय मानवाधिकार आयोग समेत भएको आदेशहरूले आयोगका सिफारिसहरूको कार्यान्वयन गर्नको निम्ति अदालतले सकारात्मक रूपमा नै बोलेको पाइएको छ र यसले पनि आयोगका सिफारिस कार्यान्वयन गराउन लाई भूमिका खेल्छ। यहाँ धेरै कुराहरू इफ एन्ड बट्सको जिकिर लिन नपाउने, आयोगले गरेका सिफारिस पूर्णतः कार्यान्वयन गर्नुपर्ने भन्ने विषयहरू समेटिएका छन् जुन कुरा प्रतिवेदनमा समेटिएको छ। र त्यस्तै संसदबाट पनि भएको छ, नागरिक समाजको पनि पहल रहेको पाइएको छ, संयुक्त राष्ट्रसङ्घीय संयन्त्रहरूबाट पनि भएका छन् र मानवाधिकार आयोग आफैले पनि बेला बेलामा आफ्ना सिफारिसहरू कार्यान्वयन गराउनको निम्ति पहल गरेको छ। यद्यपि ती पहलहरू कति पर्याप्त छन्, कति आफैमा अपुग रहेका छन् भन्ने कुरा आफैमा विश्लेषणको खाँचो छ। हामीले ती कुराहरूलाई पनि समेटेका छौँ। अब धेरै जसो हेर्दाखेरि आयोगले गरेका सिफारिसको कार्यान्वयन अवस्था कस्तो रह्यो त भनेर समग्रमा मान्छेले जिस्टमा हेर्न चाहने विषय र एउटा प्रमुख विषय यो पनि हो। र यसमा अहिलेसम्म 20 वर्षको अवधिमा आयोगले गरेका 1195 उजुरी उपरका सिफारिसहरूको कार्यान्वयन अवस्था यस्तो रहेको छ। 163 वटा सिफारिसहरूमा पूर्ण कार्यान्वयन भएको अवस्था पाइयो र 445 वटा सिफारिसहरूमा आंशिक रूपमा कार्यान्वयन भएको पाइयो र 587 वटा सिफारिसहरूमा कार्यान्वयन नभएको अथवा पछाडि मात्रै सिफारिस गरिएका केही घटनाहरू विचाराधीन पनि रहेको हुन सक्ने अवस्था रहेको पाइएको छ र जम्मा 1195 मा 13.64% पूर्ण कार्यान्वयन भएका, 37.23% आंशिक कार्यान्वयन भएका र नभएको 49% रहेको छ। आयोगले यस अगाडि 2057 देखि 70 सालसम्म गरेका सिफारिसहरूको कार्यान्वयन अवस्थालाई अध्ययन गरेर प्रकाशित गरेको तथ्याङ्कमा 14% भन्दा बढी पूर्ण कार्यान्वयन भएको अवस्था थियो र 48% आंशिक कार्यान्वयन भएको अवस्था थियो र 38% चाहिँ विचाराधीन अवस्था भनेर प्रकाशन भएको अवस्थामा अहिले यो प्रतिशत घट्दै गएको छ। कार्यान्वयन नभएको प्रतिशत चाहिँ बढेको देखिएको छ। अब दोषीको नाम किटान गरिएका सिफारिसहरू जुन आयोगले गरेका 1195 सिफारिसहरू छन् त्यसमध्ये दोषीलाई कसुर अनुसारको कारबाही गर्न भनेर 843 वटा उजुरीमा सिफारिस गरिएको रहेछ र दोषीको नाम किटान गरी कारबाहीको लागि सिफारिस गरिएका निर्णय सिफारिसहरू 146 वटा रहेका रहेछन् र 146 वटा सिफारिसमा दोषीको नाम किटान भएका मध्ये व्यक्ति तथा पदाधिकारीहरू 286 जना रहेका पाइयो र यो 286 को नाम किटान भएकामा जुन चाहिँ विभिन्न निकायहरूका रहेको हुन सक्नुहुन्छ त्यो अहिले पछाडिको तालिकामा आउँछ र कारबाही भएका संख्या 30 जना र कारबाही नभएको 256 जना, जसमध्ये क्याप्टेन रमेश्वर को एउटै व्यक्तिलाई दोषी भनेर सिफारिस गरेको 10 वटा सिफारिस भएको रहेछ र मेजर अजित थापा 6 पटकको रहेछ। कति त भएको छैन। यस्तै संस्थागत संलग्नता कस्तो रहेको पाइयो भने निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, शिक्षक, चिकित्सक, तत्कालीन नेकपा माओवादी, प्रतिकार तथा अन्य समूहहरू, मानवाधिकार कर्मी, भारतीय सुरक्षा कर्मी। यसैगरी अब संस्थागत हेर्दाखेरि निजामती कर्मचारीको संख्या 16 देखियो जुन चाहिँ 5.6% हुन्छ। नेपाल प्रहरी 98 संख्या,
34%, नेपाली सेना 85 वटामा 29.73%, सशस्त्र प्रहरी 2.8%, नेकपा माओवादीको 65 जसमा 22.73% देखिन्छ, शिक्षक 4 वटामा 1.4, चिकित्सक पनि दोषी पाइएको भनेर नाम किटान भएको 2 वटा, मानवाधिकार कर्मी समेत दोषी भनेर नाम किटान भएको 1 वटा घटना र अन्यमा 7 वटा पाएको छ। यसरी 286 जना व्यक्तिहरूको नाम किटान भएका पाइएको छ। यसमा संस्थागत रूपमा कसरी बिलोङ गर्छ भनेर हेर्ने क्रममा राज्य पक्षको 779 वटा देखिन्छ, नेकपा माओवादी 287 वटा, सरकार र माओवादी 38 वटा, प्रतिकार समूह 23 वटामा, शिक्षक 16 वटामा र अन्य 52 वटा गर्दा 1195 सिफारिसहरू मध्ये उल्लङ्घनकर्तालाई हामी छोटकरीमा हेर्दा यस्तो किसिमको संस्थागत संलग्नता रहेको देखिएको छ। अब यी सिफारिसहरूलाई कार्यान्वयन गराउनको निम्ति आयोगले चालेका प्रयासहरू र यसमा भएका उपलब्धि के छन् र चुनौती के छन् भनेर हामीले छोटकरीमा यहाँ राख्न खोजेका छौँ। यो प्रतिवेदनमा रहेको छ। यसलाई संसदले सिफारिस कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको कुरा पनि एउटा उल्लेख रहेको छ। अधिकांश घटनाका पीडितहरूले राहत तथा क्षतिपूर्ति प्राप्त गर्न त सक्नु भएको छ, तर सरकारले आयोगका सिफारिस कार्यान्वयन गर्न आफ्नो राष्ट्रिय कार्ययोजनामा नै उल्लेख चाहिँ गरेको छ, तर कार्यान्वयनको पक्षमा अथवा दोषीलाई कारवाही गर्ने पक्षमा चाहिँ संख्या न्यून रहेको छ। अब यसमा हामीले चुनौती आन्तरिक र बाह्य चुनौती गरेर 2 तरिकाका हेरेका छौँ। यसलाई छोटकरीमा म यति मात्रै भन्न चाहन्छु कि हाम्रा आन्तरिक चुनौतीमा निरन्तर फलोअपको कमी, आयोगभित्र सिफारिस कार्यान्वयनको निम्ति विशिष्टकृत शाखा नहुनु, आयोग ऐन 68 को दफा 17 3 बमोजिम कार्यान्वयनको सम्बन्धमा आयोगलाई समयमा नै जानकारी नगराएर निरन्तर गम्भीर हेलचक्र्याइ गरिरहने सरकारी निकायको भइरहेको, तर त्यस विरुद्ध आयोगबाट कुनै कारबाही अगाडि बढाउन नसकेको लगायतका अवस्थाहरू रहेका छन्। हिमान्त सर, मैले एकछिन अलिकति छिटो गरौँ भन्ने सुझाव आइरहेछ। हस्, म एकदम अब सकाइहालेँ। कार्यान्वयन गर्नुपर्ने निकायमा कार्यरत पदाधिकारी बिस्तारै बोल्नुपर्छ है, यहाँ साइन गर्न गाह्रो हुन्छ, शब्द छुट्छ के अरे। प्रचलित कानुनप्रतिको व्यवस्था र कानुनी शासनको पालना नहुनु, दोषीलाई कारबाही नगर्ने तर क्षतिपूर्ति दिने गर्नु, त्यस्तै दोषी किटान गरी मुद्दा चलाउन सिफारिस गरेका व्यक्तिलाई सुरक्षा निकायको प्रमुखसम्म बनाउने, बढुवा गर्ने, पुरस्कृत गर्ने, मान पदवी विभूषण प्रदान गर्ने जस्ता कार्यले समाजमा मानव अधिकारको संरक्षणको साटो दण्डहीनतालाई प्रोत्साहन गरेको अवस्था विद्यमान रहेको छ भनेर उल्लेख भएको छ। अब यी चुनौतीहरूका बावजुद यस अध्ययनको क्रममा निष्कर्ष तथा सुझाव खण्डमा यी कुराहरूलाई समेटिएको छ, जसमा न्याय प्राप्तिको विषय केवल मौद्रिक विषयमा मात्रै सीमित रहेको देखिएको, तर पीडकलाई कारवाही गर्ने, अभियोजन गर्ने लगायतका विषयहरूमा सन्तोषजनक अवस्था नरहेको यो प्रतिवेदनको, यो अध्ययनको निष्कर्ष रहेको छ। र यसको निम्ति, यो कार्यान्वयन गराउनको निम्ति विभिन्न निकायहरूलाई सुझाव पनि राखिएको छ, समेटिएको छ। त्यसमध्ये नेपाल सरकारलाई निम्न सुझावहरू रहेका छन्। विभिन्न निकायहरूबीच समन्वय तथा कार्यान्वयनको लागि अन्तर मन्त्रालय कार्यान्वयन कार्यदल बन्नुपर्ने र त्यसको समन्वय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हुनुपर्ने भन्ने मुख्य विषय रहेको छ। र हत्या, बेपत्ता, अपहरणका घटनाहरूको क्षतिपूर्ति सम्बन्धमा सिफारिस गरेका अधिकांश पीडितहरूले 3 लाख भन्दा बढी नेपाल सरकारको आफ्नो नीति तथा कार्यक्रम अन्तर्गत राहत प्राप्त गरिसकेको अवस्था छ, तर आयोगलाई प्राप्त जवाफहरूमा आयोगबाट सिफारिस गरिएको क्षतिपूर्ति अनुसार नै क्षतिपूर्ति प्रदान गरिसकेको भनी खुल्न नआएको देखिँदा स्पष्ट रूपमा सो विषय खुलाई आयोगलाई पत्राचार गरिनुपर्ने। यसो भयो भने कार्यान्वयनको अवस्थामा केही सकारात्मक तथ्य देख्न सकिन्छ भन्ने छ। र नेपाल सरकारका विविध मन्त्रालय तथा निकायहरूमा आयोगको सिफारिस कार्यान्वयन गर्न संयन्त्र नै स्थापना गर्ने एवं सम्पर्क व्यक्ति, फोकल पर्सन तोकी कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्ने भन्ने छ।
आयोगको सिफारिस कार्यान्वयन नगर्ने व्यक्ति वा निकायलाई कार्यान्वयन गराउन नेपाल सरकारबाट आवश्यक उपायहरूको अवलम्बन गरिनुपर्ने, कारबाहीको लागि सिफारिस गरेका व्यक्तिहरूलाई सिफारिस बमोजिमका कार्यहरू अगाडि बढाउन तत्काल कार्य अगाडि बढाउनु पर्ने र सोको जानकारी आयोगलाई निरन्तर उपलब्ध गराउनु पर्ने, नेपाल सरकारबाट आएका सिफारिस कार्यान्वयन गर्ने वा नगर्ने व्यक्तिहरूलाई पुरस्कार तथा दण्डको व्यवस्था गरिनुपर्ने र त्यस्तै संघीय संसद तथा प्रदेश संसदलाई पनि केही सुझावहरू रहेका छन्, जसमा आयोगको वार्षिक प्रतिवेदनहरू संसदीय समितिहरू तथा व्यवस्थापिका संसद राष्ट्रिय सभामा बृहत रूपमा छलफल गरिनुपर्ने, सिफारिसहरूको कार्यान्वयन गर्न नेपाल सरकारलाई आवश्यक निर्देशन, पृष्ठपोषण तथा निरन्तर ताकेता गरिनुपर्ने भन्ने छ। आयोगले फौजदारी अभियोगमा मुद्दा चलाउन गरेको सिफारिसलाई बिना कानुनी दुविधा अगाडि बढाउन सक्ने गरी कानुन संशोधनको लागि सरकार तथा व्यवस्थापिका संसदको पहल हुनुपर्ने अथवा सरकार समक्ष संसदले पहल गरिदिनुपर्ने भन्ने कुरा छ। त्यसैगरी आयोगको सिफारिस कार्यान्वयन गर्न संसदका विषयगत समितिहरूले सरकारको मन्त्रालयहरू र निकायहरूसँग निरन्तर छलफल चलाउनु पर्ने, प्रदेश संसदले पनि प्रदेश सरकारलाई आयोगको सिफारिस कार्यान्वयनका लागि निरन्तर निर्देशन तथा पृष्ठपोषण गरिनुपर्ने भनेर राखिएको छ। अब राजनीतिक दलहरूलाई पनि सुझाव रहेका छन्। त्यसमध्ये मूलतः मानव अधिकार प्रतिको प्रतिबद्धता सबै राजनीतिक दलहरूको घोषणापत्रमा उल्लेख भएको साथै मानवाधिकार, विधिको शासन, समावेशिता लगायत मानवाधिकार प्रतिको प्रतिबद्धता सबै राजनीतिक दलहरूको भएको सन्दर्भमा मानव अधिकारको प्रत्याभूतिका लागि सरकारलाई जवाफदेही बनाउन र आयोगको सिफारिस कार्यान्वयन गराउन प्रमुख भूमिका हुने भएकोले दलहरूबाट समेत सरकारलाई थप दबाब दिनुका साथै समन्वय गरिनुपर्ने भनेर राजनीतिक दललाई सुझाव रहेको छ। त्यसै गरी नागरिक समाजलाई पनि दुईवटा सुझावहरू समावेश गरिएका छन्। त्यसमा आयोगको सिफारिस कार्यान्वयनका लागि मानव अधिकारसँग सम्बन्धित सङ्घ संस्था र नागरिक समाजबाट निरन्तर वकालती चलाउनु पर्ने गरिनुपर्ने र मानव अधिकार आयोगले अनुसन्धानबाट प्राप्त तथ्यहरूको आधारमा गरिएका निर्णय सिफारिसलाई कार्यान्वयनको लागि सञ्चार माध्यमहरू मार्फत सरकारलाई निरन्तर दबाब दिइरहनु पर्ने भनेर राखिएको छ। र यस प्रस्तुतिको क्रममा केही कुराहरू बुझ्न नसक्नु भएको भए म क्षमा चाहन्छु र विस्तृत प्रतिवेदन यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँहरूले धैर्यपूर्वक सुनिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद खिमानन्द सर। आयोगको 20 वर्षमा भएका सिफारिसहरूको कार्यान्वयन अवस्थाको बारेमा विस्तृत रूपमा जानकारी गराउनु भएकोमा धन्यवाद। उहाँले भन्नुभयो जस्तै वास्तवमा यसपटकको फरक विषय भनेको मानवाधिकार उल्लङ्घनकर्ताहरूको नाम सार्वजनिक भएको छ र यसमा नेपाल सरकारका सचिवदेखि कार्यालय सहयोगीसम्म, प्रधान सेनापतिदेखि नेपाली सेनाको हुद्दासम्म र नेपाल प्रहरीको आइजिपीदेखि कार्यालय सहयोगीसम्म यसरी भएको स्थिति छ र यसलाई यो प्रतिवेदन हाम्रो आएको वेबसाइटमा अपलोड भएको हुन्छ र यसमा चाहिँ त्यसको पृष्ठ 36 देखि 58 सम्म नाम विस्तृत रूपमा त्यहाँ छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो जानकारी गराएँ र यसपछि अब हामी थोरै यसको यो सम्बोधनको क्रममा हामी अघि बढ्दैछौँ र यो कार्यक्रममा आफ्नो छोटो मन्तव्यको लागि हामी करिब 13 मिनट ढिलो भएका छौँ निर्धारित समयभन्दा। यसलाई मैले जानकारी गराउँदै यस कार्यक्रममा हामीले मन्तव्यको लागि महिला मानव अधिकार रक्षक सञ्जालका अध्यक्ष रेणु अधिकारीज्यूलाई अनुरोध गरेका थियौँ। रेणु अधिकारी दिदीलाई अनुरोध गरेँ। धन्यवाद यहाँहरू सबैलाई, माननीय अध्यक्षज्यू, मानव अधिकार आयोगका सम्पूर्ण माननीय सदस्यज्यूहरू, पूर्व आयुक्तज्यूहरू, मैले डाक्टर गौरीशङ्कर लालदासदेखि गौरीजीदेखि सबैलाई देखिराखेको छु, लगायत सबै मानव अधिकारमा क्रियाशील हाम्रो एउटा समुदाय मानव अधिकार कर्मी साथीहरू। सबभन्दा पहिले म राष्ट्रिय मानव अधिकार आयोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने साँच्चीकै यो एउटा एकदमै ऐतिहासिक दस्तावेज जुन ल्याउनु भएको छ होइन, त्यसले धेरै काम गर्नेहरूलाई अगाडि लिएर जानको लागि त्यसले ठुलो मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। त्यसैले मान्य अध्यक्षज्यू लगायत सम्पूर्ण यो आयुक्त मान्य आयुक्तज्यूहरूलाई जाँदै यो मानव अधिकार समुदायलाई दिनुभएको यो एउटा एकदमै राम्रो गिफ्ट भन्न चाहन्छु म, त्यसको लागि धेरै आभार प्रकट गर्न चाहन्छु। वास्तवमा
एकदमै मैले सुनिराखेँ, पक्कै पनि त्यहाँनिर अझै गहिरो गरेर सुन्नुपर्छ, अझै गहिरो गरी हेर्नुपर्छ, त्यो कुरामा म एकदमै छु। मैले छुटाए पनि होला, गए पनि होला। मैले यो सबैमा हेर्दाखेरि मलाई कता कता अरू सबै कुरा आयो, द्वन्द्वकालमा भएको यौन हिंसाका बारेमा चाहिँ यो रिपोर्टले केही पनि समेटेन कि भने जस्तो चाहिँ मलाई एकदमै लाग्यो। त्यो मैले मिस पनि गरेँ होला। मैले मिस गरेको हो भनेदेखि चाहिँ फेरि त्यसमा सम्बोधन हुने नै छ, किनभने मलाई नै के याद छ भने 10 वटा केस त मैले नै पनि मानव अधिकार आयोगमा लगेर त्यो चाहिँ त्यहाँ राखेको छ। तर पनि ठिक छ, छुट्यो होला, छुट्छ पनि। तर पनि जुन इफोर्ट छ त्यो इफोर्ट चाहिँ असाध्यै कमान्डेबल छ। मैले अर्को एउटा एकदमै अनुरोध हो मेरो, हुन त आयुक्तज्यूहरू जाँदै हुनुहुन्छ, यस्तो राम्ररी यो 20 वर्षदेखिको कलेक्टिभ काममा हुँदाखेरि यसको साथसाथै सिभिल सोसाइटीसँग चाहिँ अलिकति हाम्रो अझै बढी कोलाबोरेसन भएको भएदेखि चाहिँ अलिकति अझै बढी कामहरूको चाहिँ हाम्रो अन्तिम रूपमा हामी पुग्न सक्थ्यौँ कि, हामीले रिजल्ट ल्याउन सक्थ्यौँ कि। अलिकति यो अलि ढिलो चाहिँ मानव अधिकार हननकर्ताहरूको नाम सार्वजनिक हुने काम चाहिँ अलिकति ढिलो भयो कि जस्तो लागेको छ। हुन त ढिलो भए पनि छोरी नै भएको छ, इट्स भेरी गुड होइन। तर पनि कुरो चाहिँ के हो भन्दाखेरि अलिकति अझै अगाडि पनि यो हुनु सकेको भएदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भनेर भन्ने लागेको छ। महिला मानव अधिकार रक्षक सञ्जालले जहिले पनि यो मानव अधिकार आयोगसँग सहकार्य हामीले जहिले पनि गरेका छौँ। हाम्रो सहकार्य समुदाय तहदेखि महिला अधिकार स्थापना गर्नको लागि मानव अधिकार आयोगलाई कसरी सपोर्ट गर्ने भनेर भन्ने नै रहेको छ र त्यही नै रहने पनि छ। किनभनेदेखि मानव अधिकार आयोग आफैमा पनि एउटा मानव अधिकार रक्षक नै भएको कारणले मानव अधिकार रक्षकहरूको हाम्रो जुन अलायन्स छ त्यो अलायन्समा एकरै अर्कालाई चाहिँ हामीले स्ट्रेन्थेन गर्दै सपोर्ट गर्दै नै हामी अगाडि जाने हो। अलिकति यो अहिले अझै आउने दिनमा अझै दह्रो सहकार्यको अनुरोध गर्दै यहाँ भएका कुराहरू चाहिँ कम्तीमा म महिला मानव अधिकार रक्षक सञ्जालको तर्फबाट चाहिँ यी मुद्दाहरूमा हाम्रो तर्फबाट गर्नुपर्ने संवेदनशीलता, हाम्रो वकालत र यसलाई लिएर जाने काममा चाहिँ हामी लाग्ने नै छौँ। फेरि एकपटक एकदमै महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गर्नुभएकोमा धेरै धेरै धन्यवाद र मानव अधिकारको लागि सधैँ क्रियाशील रहनु भएकोमा हाम्रो मान्य अध्यक्षज्यू लगायत सबै आयुक्तज्यूहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यही नै राख्न यति नै अन्त्य गर्न चाहन्छु। धन्यवाद। मलाई यो मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। धन्यवाद रेणु दिदी, साह्रै छोटो मिठो र सटिक दिनुभएको छ, यसको लागि एकदमै राम्रो धन्यवाद दिन चाहन्छु। र यसपटक मानव अधिकार उल्लङ्घनकर्ताको नाम निकालिरहँदा यसमा फरक एउटा विशेषता के रहेको छ भने मानव अधिकार कर्मी पनि मानव अधिकार उल्लङ्घनकर्ता हुन्छ है भन्ने म्यासेज पनि एउटा गएको छ र यो पनि एउटा मैले जानकारी गराउँदै यसपछि म अब गैर सरकारी संस्था महासङ्घका अध्यक्ष जितराम लामाज्यूलाई हामीले अनुरोध गरेका छौँ। जितराम सर, उहाँलाई म अनुरोध गर्दछु आफ्नो छोटो सम्बोधनको लागि। धन्यवाद कार्यक्रम सञ्चालक श्यामलाल सर। आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका मानव अधिकार आयोगका अध्यक्ष मान्य अनुप्रकाश शर्माज्यू, त्यसरी आयोगका मान्य सदस्यहरू, पूर्व आयोगका पदाधिकारीज्यूहरू, पूर्व न्यायाधीशज्यूहरू र सम्पूर्ण वरिष्ठ अधिकार कर्मीहरू र सम्पूर्ण सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरू, सम्पूर्ण नागरिक समाजका अगुवाहरू र सम्पूर्णमा म गैर सरकारी संस्था महासङ्घ नेपालको तर्फबाट र यो 11औं मानव अधिकार राष्ट्रिय महाभेलाको तर्फबाट पनि हार्दिक न्याय अभिवादन व्यक्त गर्न चाहन्छु। यो मानव अधिकार आयोगले गरेका सिफारिसहरू र यसको कार्यान्वयनको अवस्थाको सन्दर्भमा जुन प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम भएको छ, यो जुन सार्वजनिक पनि भएको छ, यो साँच्चीकै अहिले हाम्रो रेणु सरले भन्नु जस्तै यो ऐतिहासिक दस्तावेज हो। यसले धेरै कुराहरू यसले समेटेको छ र मुख्य चुनौती र यहाँको बिचमा यहाँ उपलब्धि र चुनौतीको बिचमा र के समस्या रह्यो भन्ने कुरा प्रष्टसँग ल्याएको छ। यहाँ अलिक चिन्ता लाग्दो विषय चाहिँ के हो भने अब यहाँ चाहिँ कति आयो, हामीले सिफारिस गर्यौँ, कति पूर्ण कार्यान्वयन भयो, कति कार्यान्वयन भएन भन्ने कुरा चाहिँ अझ हामीले जुन विश्लेषणात्मक हिसाबले प्रस्तुत पनि भएको छ र यो अलिकति बढी हामीले चिन्ताजनक पनि छ। झन् आदि सिफारिसहरू त कार्यान्वयन नभएको अवस्था पनि छ। त्यो हिसाबले यो मानव अधिकार आयोगको जुन प्रतिवेदन छ, अहिलेको जुन यहाँ अहिले सार्वजनिक गरेको रिपोर्ट
यहाँहरू लास्टमा उपलब्धि र चुनौतीहरू के रहे, के समस्याहरू आइपर्यो भन्ने कुराहरू विशेष गरी निष्कर्ष सुझावमा हरेक निकायलाई चाहिँ विशेष गरी या चाहिँ यो मन्त्रालयहरूलाई पनि, नेपाल सरकारलाई, त्यसरी राजनीतिक दलहरूलाई, सङ्घीय सांसद र प्रदेश सांसदहरूलाई, नागरिक समाजले समेत यो गर्नुपर्छ भनेर टिप्पणीका साथ यहाँले राख्नु भएको छ, इङ्गित पनि गर्नुभएको छ। यो साँच्चीकै ऐतिहासिक छ र हामी विशेष गरी हामी नेपाली नागरिक सङ्घ संस्थाहरूले पनि यो सन्दर्भमा नियमित रूपमा चाहिँ दबाब दिनुपर्ने, खबरदारी गर्नुपर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई विषयले बाहिर ल्याउनु पर्ने र यसलाई यो विषयमा चाहिँ ऐक्यबद्धता जाहेर गर्नुपर्ने हामीले टट्टारो महसुस भएको छ। यो रिपोर्ट सार्वजनिक भएपछि मलाई त्यो कुराको फिलिङ्स भित्रैदेखि आएको छ, किनभने मानवाधिकार आयोग भनेको मानवाधिकार रक्षक नै हो। यसले सिङ्गो मानवाधिकारको समग्र मानवाधिकार रक्षाको लागि अनवरत रूपमा काम गरिरहेको छ। तर त्यसको कार्यान्वयनको अवस्था चाहिँ चिन्ताजनक देखिनु भनेको साँच्चीकै मानवाधिकारको अवस्था गम्भीर हुनु हो भन्ने कुरा हामी नागरिक सङ्घ सङ्गठनहरूले चाहिँ यसलाई हामीले यसको विषयमा हामीले हाम्रो निकट रहेको छ। यसो विशेष गरी हामी सबै नागरिक सङ्घ संस्थाहरू, मानवाधिकार आयोगहरू, नेपाल सरकार सब सँगसँगै मिलेर कसरी काम गरिन सकिन्छ भन्ने विषयमा धेरै अभ्यास पनि भएको छ। यसलाई कार्यान्वयन गर्नुपर्ने सवाल पनि अब हामीले नयाँ चाहिँ ढङ्गले फेरि पनि एडभोकेसीको टुल्सहरू प्रयोग गर्नुपर्ने र अगाडि बढ्नुपर्ने टट्कारो चाहिँ अहिले गर्नुपर्ने कामको रूपमा मैले महसुस गरेको छु। हामी बिचमा पनि छलफल नै हुन्छ। अहिले 11औं मानवाधिकार महाभेला अबको अन्तिम अवस्थामा छ। अब 12औं मानवाधिकार राष्ट्रिय महाभेलाको तयारी क्रममा छ। यो विषय एउटा कार्यान्वयनको अवस्थालाई अब आउने महाभेलामा चाहिँ यसको एउटा एजेन्डा चाहिँ बन्छ दिन चाहन्छु। र यो विषय मानवाधिकार आयोगको अहिले वर्तमान अहिले भनौँ अध्यक्षज्यूहरू, अध्यक्ष, पदाधिकारीज्यूहरू, सचिवज्यू, यहाँका सम्पूर्ण साथीहरू र यो सेक्टरमा काम गर्ने अधिकार कर्मीहरू र विशेष गरी नागरिक सङ्घ संगठन बिचमा जुन किसिमको सहकार्य भएको छ, यसले साँच्चीकै मानवाधिकार रक्षाको लागि एउटा कोसी ढुङ्गाको रूपमा अगाडि बढेको मैले महसुस गरेको छु। अहिले हामी धेरै रूपमा चाहिँ मानवाधिकार आयोगसँग हामी नजिकै भएर काम पनि गरेका छौँ। यो हिसाबले पनि म सिङ्गो नागरिक समाज र गैर शासकीय महासङ्घको तर्फबाट र अरू अधिकार कर्मीको तर्फबाट मानवाधिकार आयोगलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। केही कमी कमजोरीहरू, केही हामीले गर्नुपर्ने कुराहरू अझै बाँकी नै छ र अझै सुधार्नुपर्ने केही कुरा बाँकी छ। तर मानवाधिकार आयोग र हामी सङ्घ संस्था बिचमा चाहिँ यो पछिल्लो दिनहरूमा एकदमै नजिकको सम्बन्ध चाहिँ भएको मैले महसुस गरेको छु। हरेक इभेन्टमा हामी सँगसँगै छौँ। इभन कोभिड-19 को महामारीको सन्दर्भमा मानवाधिकार अनुगमनले प्रभावकारी बनाउनको निमित्त हरेक जिल्लामा 77 जिल्लामा 7वटा प्रदेशमा जुन अनुगमन गर्ने संयन्त्र बन्यो, यसको पनि हामी सहकारी गर्दै अगाडि बढ्यो। एउटा उदाहरण हो। त्यो हिसाबले गर्दाखेरि हामी मानवाधिकार आयोगले अहिले पछिल्लो दिनमा चाहिँ जसरी हामीसँग सहकारी गर्दै आएको छ, यो साँच्चीकै सराहनीय छ। यो खालको समन्वय, यो खालको चाहिँ सहकार्य, यो खालको चाहिँ पार्टनरसिप साझेदारी धेरै पछिसम्म पनि रहने छ भन्ने कुरा म विश्वास दिन चाहन्छु। किनभने यो अहिले सिङ्गो मानवाधिकार कर्मी सङ्घ संस्था तर्फबाट पनि म यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। धेरै कुराहरू त यहाँ गर्नु छैन किन समयको पाबन्दी पनि छँदैछ। तर पनि यहाँ चाहिँ केही भोलिको दिनमा सुधार्नुपर्ने काम छ भने हामीले सुधार्नुपर्ने कुरा छ भने हामी मिलेर नै सुधार्न सक्छौँ। र अर्को कुरा चाहिँ यहाँ फेरि पनि म के भन्छु भने नेपाल सरकार र सरकारवाला निकाय जो निकाय छ त्यो यो चाहिँ मानवाधिकारको सवालमा आयोगले सरकार समस्या बुझाएको जुन सिफारिसहरू छ त्यसको कार्यान्वयन गरी मानवाधिकारको अवस्थामा सुधार ल्याउने कुरामा सरकारको ध्यान जानेछ। सरकार मात्र होइन, सम्बन्धित निकायहरूको पनि ध्यान जानेछ। यसो मानवाधिकार कर्मीहरूको पनि कुरा यहाँ आएको छ, सबैको ध्यान जानेछ भन्ने कुराहरूमा म विश्वस्त रहेको छु। र फेरि पनि यसमा साथ सहयोगको लागि मैले आग्रह गर्दछु। यो अवसरको लागि फेरि म धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। एकदम साथ सहयोग र विशेष गरी 12औं महाभेलामा चाहिँ यो कार्यान्वयनको विषयलाई नै प्रमुख एजेन्डा बनाएर अघि बढौँ भन्ने जुन एउटा प्रतिबद्धता सुझाव आएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो मन्तव्यकै क्रम जारी छ। भर्खरै नेपाल मानवाधिकार परिषदको दोस्रो पटक पनि सदस्यमा निर्वाचित भएको छ। हामी सबैको लागि खुसीको कुरो र हामीले एकअर्कालाई बधाई दिनुपर्ने अवस्था छ। तर ठिक मानवाधिकार परिषदको सदस्य नियुक्तिमा निर्वाचित भइरहँदा मानवाधिकार आयोगका सिफारिस करिब 50% कार्यान्वयन हुन नसकेको अवस्था देखिरहेको अवस्थामा त्यसपछि अब हाम्रो सम्बोधनको पालो नेपाल सरकारको तर्फबाट हामीले अनुरोध गर्दैछौँ। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका मानवाधिकार तथा कानुन सचिव धनराज गेवालीज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। धनराज गेवालीज्यूलाई मैले सचिवज्यूलाई अनुरोध गर्दछु। सचिव हुनुहुन्न कि सहसचिव कौशल सर हुन्छ कि हुन्न? कौशल सर हुनुहुन्छ?
नमस्कार सबैजनालाई। नमस्कार। म श्रद्धा रिजाल, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उपसचिवको रूपमा कार्यरत छु। र मैले यहाँहरूलाई के निवेदन गर्न चाहे भने हाम्रो सचिवज्यू र सहसचिव श्री कौशल सर चाहिँ कार्यव्यस्तताको कारणले गर्नु हुँदाखेरि र हाम्रो उप प्रधानमन्त्रीज्यूको स्वागत कार्यक्रम समेत रहेको कारणले गर्दाखेरि उपस्थित हुन असमर्थ हुनुभयो। यसमा अब उपसचिवज्यूको थप केही छैन हैन, सन्देश केही छ? मैले यहाँहरूको प्रस्तुति हामीहरूले सुन्यौँ हैन। सर्वप्रथम त माननीय राष्ट्रिय मानव अधिकार आयोगका माननीय अध्यक्षज्यूहरू, सदस्यज्यूहरू तथा उपस्थित हुनुभएका सम्पूर्णलाई मैले पुनः नमस्कार गरेँ। खिमानन्द सरको प्रस्तुति एकदमै राम्रो थियो। त्यसका साथै जुन राष्ट्रिय मानव अधिकार आयोगले यो प्रतिवेदन जुन प्रकाशन गरेको छ यो एकदमै महत्त्वपूर्ण दस्तावेजको रूपमा चाहिँ रहेको छ। त्यसलाई हामीले नेपाल सरकारले पनि स्वीकार गरेको छ। र जुन राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सम्बन्धित निकायमा ती सिफारिसहरू चाहिँ पठाउने कार्य गरिरहेको मैले यहाँहरूलाई निवेदन गर्न चाहे। र राष्ट्रिय मानव अधिकार आयोगबाट प्राप्त भएका सिफारिसहरू कार्यान्वयन गर्नुपर्छ भन्ने सम्बन्धमा नेपाल सरकार संवेदनशील नै छ। र जुन प्रस्तुतिमा देखिएको थियो त्यसमा पनि के थियो भन्दाखेरि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले गरेका जुन सिफारिसहरू अधिकांश सिफारिसहरू 80% भन्दा बढी चाहिँ द्वन्द्वसँग सम्बन्धित रहेका छन् भन्ने कुरा हामीहरूले प्रस्तुतिमा पनि देखेका थियौँ। र यसमा चाहिँ हामी सबैलाई थाहा भएकै विषय हो, द्वन्द्वसँग सम्बन्धित घटनाका सम्बन्धमा आयोगहरू गठन भइसकेका छन् र आयोगहरूले चाहिँ आफ्ना कार्यहरू पनि गरिरहेको अवस्था छ। र यसमा अर्को कुरा जुन यहाँकै प्रस्तुतिमा पनि रहेको थियो कि यो जुन राहत तथा क्षतिपूर्ति वितरण गर्ने सम्बन्धमा चाहिँ नेपाल सरकारले निर्णय गरेर चाहिँ अधिकांशलाई चाहिँ यो राहत रकम पनि उपलब्ध भइसकेको छ। र अर्को चाहिँ जुन यो कारबाहीको सम्बन्धमा अवश्य नै पनि सबै कारबाही नभएको अवस्था छ, तर कारबाही हुनुपर्छ भन्ने कुरामा पनि त्यसलाई अस्वीकार गर्न सकिँदैन। र अर्को कुरा के भने यहाँहरूलाई निवेदन गरौँ कि यसका लागि चाहिँ अहिले जुन टिआरसी एक्ट यो संशोधनको लागि पनि आवश्यक प्रक्रियामा रहिरहेको छ र त्यसबाट केही निकोल भएपछि जुन महाधिवक्ताबाट निर्णय भएपछि यसका कारबाहीहरू के कसो गर्ने भन्ने विषयहरू चाहिँ ऐनमा आए अनुसार नै कारबाही हुन्छ नि भन्ने निवेदन मैले यहाँहरूलाई त्यति गरेँ। र अन्त्यमा फेरि जुन हामीहरूलाई पनि यो अवसर दिनुभयो यो प्रस्तुतिमा चाहिँ सहभागी हुनको लागि, त्यसको लागि पनि म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई चाहिँ सबैको तर्फबाट धन्यवाद म्याडम। धन्यवाद उपसचिवज्यू, प्रधानमन्त्री कार्यालय। अब सरकारको तर्फबाट हामीले रिक्वेस्ट गरेको सचिवज्यूलाई थियो, प्रतिनिधित्व उपसचिवले गर्नुभयो, यसको लागि धन्यवाद। तर पनि सरकारबाट एउटा सर्वोच्च अदालतको फैसला संविधान बमोजिम चाहिँ सबैले पालना गर्नुपर्छ भनिसकेको अवस्थामा सर्वोच्चले क्लियरली राष्ट्रिय मानवाधिकार आयोगका फैसला कार्यान्वयन गर्न इफ एन्ड बट्सको जिकिर कसैले लिन हुँदैन भनेर भनिसकेको अवस्थामा पनि अहिले पनि हामी चाहिँ इफ एन्ड बट्सको अवस्था रहेको चाहिँ एकदम दुःखदायी अवस्था छ। यसमा सुधार गर्नुपर्ने अवस्था छँदैछ। अब यसपछि आगामी दिनमा सुधार हुने अपेक्षा सहित म यसपछि मन्तव्यकै क्रममा सङ्घीय संसद कानुन न्याय तथा मानवाधिकार समितिका सभापति माननीय कृष्णभक्त पोखरेलज्यूलाई आफ्नो सम्बोधनको लागि अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय मानवाधिकार आयोगद्वारा विगत 20 वर्षको अवधिमा नेपाल सरकारलाई गरेका सिफारिस, त्यसको कार्यान्वयनको अवस्था र आयोगले हालसम्म मानवाधिकार उल्लङ्घनकर्ता भनी किटान गरिएका एकीकृत नावली समेतलाई समावेश गरी जो प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम गर्नुभएको छ, यस कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्यज्यूहरू, मानवाधिकार कर्मी सम्पूर्ण अभियन्ताहरू, मानवाधिकार आयोगका पूर्व अध्यक्ष एवं सदस्यज्यूहरू, भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रिय मानवाधिकार आयोगले अहिले जो
अनुप राज शर्मा सामान्य पूर्व प्रधान न्यायाधीश पनि भएर लामो अनुभव लिएर हिजो कानुन व्यवसायमा पनि रहेर मानवाधिकारको रक्षाका लागि लडेको व्यक्तित्वको नेतृत्वमा अब उहाँहरू छिटै बिदा पनि हुँदै हुनुहुन्छ आफ्नो कार्यकाल पुरा गरेर। यस अवधिमा उहाँहरूले जो कामहरू गर्नुभयो म त्यसका लागि टोटल इन्टायर टिमलाई नै अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई यहाँहरूले गरेको कामको लागि बधाई दिन चाहन्छु र बाँकी जीवन पनि यहाँहरूको मानवाधिकार आयोग मानवाधिकारको आन्दोलनमा निरन्तर रूपमा सहयोग भर्तेक रहिरहनेछ भन्ने अनुरोध गर्न चाहन्छु। संविधानले नै हामीले राष्ट्रिय मानवाधिकार आयोगको एउटा परिकल्पना गर्यौं जसले मानवाधिकारको रक्षाका लागि यसको सम्वर्धनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् र त्यति मात्रै होइन दोषीहरू मानवाधिकार उल्लङ्घन गर्ने दोषीहरूको पहिचान गरोस्, दोषीहरूलाई कारबाहीका लागि पीडितहरूका लागि क्षतिपूर्तिका लागि अध्ययन गरेर सिफारिस गरोस् भनेर संविधानले नै किटानीका साथ यसका अधिकारहरू दिएको अवस्था छ। यी अधिकारहरूलाई कार्यान्वयन गर्ने क्रममा यो 20 वर्षमा यहाँले जे अनुभव प्राप्त गर्नुभयो त्यो अनुभवलाई यो पुस्तकमा यहाँले प्रतिबिम्बित गर्नुभएको छ र हामीले हेर्यौं कि अहिले राष्ट्रिय मानवाधिकार आयोगले गरेका निर्णयहरूलाई सम्मानित सर्वोच्च अदालतले यी केही पनि नगरिकन कार्यान्वयन गर है भनेर सरकारलाई निर्देशन दिएको सन्दर्भमा पनि हाम्रो अवस्था के रहेछ त भन्दाखेरि पूर्ण कार्यान्वयन 13.64, आंशिक 37.24 र कार्यान्वयनै हुन नसकेको 49.12 हुने कुरा सुखद होइन। हामीले यसमा प्रश्नसँग भन्न सक्नुपर्छ। आज विश्वव्यापी रूपमा हेर्दा पनि हाम्रो राष्ट्रिय मानवाधिकार आयोग विश्वका अन्य मानवाधिकार आयोगहरूको तुलनामा एक क्लास एक क्याटेगोरीमा रहेको छ। यसको भूमिकाले गर्दा पनि यहाँ त्यो पनि नलुकाई भन्नुपर्छ कि सरकारका काम कारबाही पनि रहे। हामीले यस अवधिमा गरेका कानुन निर्माण मानवाधिकारको संरक्षण सम्वर्धनका सन्दर्भमा विशेष गरी मौलिक हक कानुनका सन्दर्भ यी तमाम कुरा त सधैँ छन्, तर पनि राष्ट्रिय मानवाधिकार आयोगले जो निष्पक्ष ढङ्गबाट मानवाधिकार रक्षाका लागि काम गरिरहेको यी सबै सन्दर्भले दोस्रो पटक हामी मानवाधिकार परिषदमा भर्खरै 2-3 दिन अगाडि मात्रै फेरि निर्वाचित हुन सकेका छौँ। यसको जस पनि म त केही भाग त्यसको हिस्सा राष्ट्रिय मानवाधिकार आयोगलाई दिन चाहन्छु। यहाँहरूको अथक मेहनत र मानवाधिकार क्षेत्रमा यहाँहरूले गरिरहेको एउटा स्वतन्त्र निष्पक्ष भूमिका पनि नेपालको सन्दर्भमा अत्यन्तै उल्लेखनीय छ भन्ने मलाई लाग्दछ। अब जहाँसम्म दण्डकालीन विषयका सन्दर्भमा अहिले किन कार्यान्वयन भएन, नेकपा माओवादी पार्टीलाई पनि हामीले सिफारिस गरेका थियौँ, अन्य दण्डकालीन केसहरूका सन्दर्भमा नै गरेका थियौँ भन्ने सन्दर्भमा अहिले प्रधानमन्त्री कार्यालयबाट पनि केही कुरा आयो। त्यो सत्यलाई हामीले स्वीकार गर्नु पनि पर्छ। तर अब हामीले विगतमा कम्तीमा 2 वर्षमा हामी शान्ति प्रक्रियाका सबै कामहरू सक्षम भन्यौँ, पछि 2 वर्ष थप्यौँ, अहिले फेरि त्यो 4 वर्षमा गर्न नसकेर फेरि हामी चाहिँ टिआरसी र बेपत्ता सम्बन्धी आयोग हामीले गठन गरेर हामी काम अगाडि बढाएका छौँ। अब यो सधैँ खाली आयोग गठन गर्ने कुराले मात्रै ती दण्डमा चढाइरहेका घाउहरू जो पीडितहरू बेपत्ताहरूका निमित्त राहत दिन सक्दैन। त्यसका लागि हामीले छिटोभन्दा छिटो त्यही माध्यमबाट अरू मुद्दा मामिलाको अभियोजन प्रक्रिया भन्दा पनि टोटल कसरी हाम्रो नेपालको शान्ति प्रक्रिया भन्ने सन्दर्भमा हाम्रो दलहरूको बीचमा जे सहमति उच्च स्तरको जे सहमति छ त्यो सहमतिलाई छिटो कार्यान्वयन गर्न जरुरी छ। हामीले अहिले विगतमा पनि ऐन प्रष्ट नहुनाका कारणले यी काम गर्न सकिएन भनेर कुरा उठ्यो र विधेयक ड्राफ्ट भएको कुरा सुनिया छ, तर अहिलेसम्म पार्लियामेन्टमा आएको छैन। र यहाँहरूले राष्ट्रिय मानवाधिकार आयोगलाई अझ सक्षम स्वतन्त्र निष्पक्ष भएर काम गर्ने वातावरणका लागि राष्ट्रिय मानवाधिकार आयोगको ऐन संशोधन गर्नुपर्छ भनेर यहाँले निरन्तर रूपमा भनिरहनु भएको र हामी पनि आयोगसँग मिलेर त्यो ऐन अहिले सरकारले जुन विधेयक ड्राफ्ट गरेर पार्लियामेन्टमा पेश गरेको छ तर समितिमा अथवा पार्लियामेन्टमा पनि सैद्धान्तिक छलफलको लागि पनि आएको छैन, त्यो विधेयकलाई परिमार्जित गरेर
राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्तता, पेरिस प्रिन्सिपलका मूल्य मान्यता भन्दा बाहिर गएर होइन, त्यही स्पिरिटभित्र रहेर नै हामी चाहिँ त्यो विधेयकलाई परिमार्जित गर्छौँ भन्ने कुराको सुनिश्चितता हामीले माननीय अध्यक्षज्यू र माननीय सदस्यहरूलाई समितिमै बोलाएर सर्वसम्मत रूपमा, त्यहाँ कोही कम्युनिस्ट काङ्ग्रेस होइन, कुनै पार्टी विशेष होइन, हामीले तपाईँहरूको स्पिरिटलाई हामी कानुन न्याय तथा मानवाधिकार समितिले सम्बोधन गर्छौँ भनेर हामीले यहाँसँग कमिटमेन्ट गरेका पनि छौँ। यहाँहरूले हामीलाई पनि एक्नोलेज गर्नुभएको रहेछ कि हामीले यो कार्यान्वयन मानव आयोगले गरेका निर्णयहरू कार्यान्वयनका सन्दर्भमा संसदीय समितिहरूसँग काम प्रारम्भ गरेका छौँ र यो फलदायी हुनेछ भन्ने तपाईँहरूले पनि आशा गर्नुभएको छ। म विश्वास दिलाउन चाहन्छु। हामीले अहिले यो कोभिडको अवस्था नभएको भए यस वर्षबाट तपाईँहरूको राष्ट्रिय प्रतिवेदन जो राष्ट्रपति समक्ष बुझाउनुहुन्छ मानवाधिकार आयोगको, त्यो प्रतिवेदन उप छलफल गर्ने र सरकारलाई निर्देश गर्ने भन्ने हिसाबबाट हामीले सोचेका छौँ। खालि के भने हामीले संविधान लेख्दा नै मानवाधिकार आयोगलाई चाहिँ कुनै संसदीय समिति अन्तर्गत नराख्ने, यो संसदले अरू सबै संवैधानिक आयोगहरू संसदीय समिति अन्तर्गत हुन्छन्, तर हामीले जानी बुझिकनै कि कुनै संसदीय समिति अन्तर्गत पनि राष्ट्रिय मानवाधिकार आयोगलाई नराखौँ भनेका कारणले प्रत्यक्ष केही विषयहरूमा अलिकति अप्ठ्यारो त छ, तथापि काम सहजीकरण गर्न मानवाधिकार रक्षाको लागि मानवाधिकार आयोगसँग मिलेर संसदीय समितिले काम गर्न कहीँ बाधा छैन। हामी तयार छौँ। अब यो आगामी दिनहरूमा देन आई एम डियर कार्यान्वयन गरे आदेश तपाईँहरूले निर्णय गर्नुहुन्छ, निर्णय गरेको 2-3 महिनाभित्रै हामीसँग बसौँ, छलफल गरौँ, हामीले संसदमा ध्यानाकर्षण गर्ने, संसदका तर्फबाट पनि मानवाधिकार आयोगका निर्णयहरूलाई कार्यान्वयन गर भनेर सरकारलाई निर्देशन गर्ने जस्ता काममा हाम्रा तर्फबाट पुरा रूपमा सहयोग हुने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज तपाईँहरूले एउटा संवैधानिक दायित्व नै पुरा गर्नुभएको छ। संविधानको धारा 249 जमा मानवाधिकार उल्लङ्घनको सम्बन्धमा आयोगले गरेका सिफारिस, निर्देशन, पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम कानुन बमोजिम सार्वजनिक गरी मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राख्ने भनेर जो जिम्मेवारी संविधानले तपाईँहरूलाई दिएको थियो कि कहीँ कसैले कारबाही नगरे पनि यो पुस्तक आफैमा दण्डहीनता अन्त्य गर्ने, मानवाधिकार उल्लङ्घनकर्ता हुन् भनेर रेकर्डेड गर्ने एउटा संवैधानिक आयोगले जो जमर्को जुन साहस यहाँले गर्नुभएको छ, म यसको लागि राष्ट्रिय मानवाधिकार आयोगको टोटल टिम, अध्यक्षज्यू, मान्य अध्यक्षज्यू लगायत मान्य सचिवहरू सबैलाई र यस काममा खट्नुहुने जो कार्यदल समिति एउटा बनाएर यहाँहरू जो मेहनतपूर्वक यो रिपोर्ट तयार गर्नुभएको छ, रिपोर्ट बल्ल मैले आज मात्रै पाएँ, यसलाई मैले हेर्छु र म मानवाधिकार समितिको बैठकमा पनि हामी राखेर यो रिपोर्ट उप छलफल गरेर गम्भीरतापूर्वक संसद जनताको प्रतिनिधिमूलक थलो हो, यसले सार्वभौम जनताको प्रतिनिधित्व गर्दछ, यसले जनताले हामीलाई सुम्पेको जिम्मेवारी मानवाधिकारको रक्षा गर्नका लागि वकालत गर्ने जिम्मेवारी हाम्रो पनि हो। राष्ट्रिय मानवाधिकार आयोगको मात्रै होइन, हामी नागरिक समाजको पनि हो, संसदको पनि हो। त्यसमा पनि संसदको कानुन न्याय मानवाधिकार समिति भएको नाताले त्यो दायित्वलाई म भित्री अन्तर्मनदेखि हृदयको गहिराईदेखि ग्रहण गर्दछु र आगामी दिनमा राष्ट्रिय मानवाधिकार आयोगसँग मिलेर काम गर्ने प्रतिबद्धता सहित फेरि पनि यो जो टोटल टिम माननीय अनुराग शर्माजीको नेतृत्वमा भएको टिम अब छिटै बिदा हुँदैछ, तर यहाँहरूलाई पूर्ण रूपमा अहिलेसम्म कामका लागि धन्यवाद दिँदै यो महाअभियानमा फेरि पनि तपाईँहरू लाग्नका लागि अनुरोध गर्दै अन्य जति पनि सहभागी मित्रहरू हुनुहुन्छ कि अब आवाज राष्ट्रिय मानवाधिकार आयोगले मात्रै होइन, हामी सबै मिलेर घन्काएर राष्ट्रिय मानवाधिकार आयोगले गरेका निर्देशनहरूलाई कार्यान्वयन गर्ने दिशामा हामी लाग्ने आजको दिनमा म सङ्कल्प गर्दछु। धन्यवाद। धन्यवाद माननीय सभापतिज्यू। अब हामी यसपछि थोरै मन्तव्यको नै क्रम छ। यो राष्ट्रिय मानवाधिकार आयोगको चौथो कार्यकाल माननीय अनुराग शर्माज्यूको नेतृत्वमा रहेको कार्यकालको अन्तिम औपचारिक कार्यक्रम भएको हुनाले मैले अलिकति मर्यादाक्रम मिचेको छु, यसको लागि म क्षमा चाहँदै यो माननीय सभापतिज्यू सहित सबैलाई स्वागत चाहिँ धन्यवाद दिन मान्य राष्ट्रिय मानवाधिकार आयोगका मान्य सदस्यज्यूहरूले पनि दिनुहोस् भन्ने उद्देश्यले मैले यसपछि मात्रै सम्बोधन गरिरहेको छु र यस क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म माननीय मोहना अन्सारीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद श्यामजी। माननीय आयोगका माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यू, आयोगका सम्पूर्ण
कर्मचारी मित्रहरू, संसदीय समितिका माननीय सभापतिज्यू, आयोगका पूर्व अध्यक्ष र सदस्यज्यूहरू, मानवाधिकार कर्मी लगायत सम्पूर्ण सञ्चारकर्मीहरू, यहाँहरू सबैजनामा नमस्कार। र खुसीको कुरा के हो भन्दाखेरि दुःख पनि लागिरहेछ, खुसी पनि छ। दुःख यो मानेमा कि अहिले यो हामी कोभिडको महामारीसँग जुझ्दै हामी एकअर्काबाट टाढिएका छौँ र व्यक्तिगत रूपमा यहाँहरूसँग भेटेर धेरै कुराहरू गर्नुपर्ने थियो, धेरै कुराहरू साट्नुपर्ने थियो, त्यो दुःख चाहिँ एउटा लागिरहेको छ। र खुसी के लागिरहेछ, जाँदा जाँदै हामीले धेरै कामहरू गरेका छौँ र त्यो कामको फेहरिस्त अब यहाँहरूको हातमा छ। कसरी यहाँहरूले त्यसलाई प्रभावकारी बनाउने र जवाफदेही सरकार नै हो अल्टिमेटली मानवाधिकारको कार्यान्वयन गर्ने र सरकारलाई कसरी अकाउन्टेबल बनाउने, जो कि मानवाधिकार आयोगका विगत लामो समयदेखि स्थापना कालदेखि नै त्यसका सिफारिसहरू कार्यान्वयनमा दत्तचित्त भएर काम गरून्। र अन्त्यमा मैले अब मसँग धेरै कुराहरू छैन। आयोगले धेरै लामो प्रयासपछि यो आजको जुन यो प्रतिवेदन हामीले सार्वजनिक गरेका छौँ, हामी यो धेरै अगाडिदेखि, हामी आएको दिनदेखि नै यो गर्नुपर्छ भनेर हामी लागि परेका थियौँ र अन्त्यमा हामीले यसलाई एउटा निष्कर्षमा पुर्याएका छौँ र आशा छ यो चाहिँ एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले आशा पनि लिएको छु। मानवाधिकारको क्षेत्रमा हिजो भर्खर मलाई एकजना विक्टिमले कैलालीबाट फोन गर्नुभयो र उहाँको उजुरी के थियो भन्दाखेरि बलात्कार यातना दुईटा उजुरी थियो र उहाँलाई दुःख चाहिँ के लाग्यो भन्दाखेरि मलाई यातनामा क्षतिपूर्ति दियो तर मेरो बलात्कार सम्बन्धी विषय त्यस्ता तमाम घटनाहरू हामीसँग थिए। मानवाधिकार आयोगसँग धेरैवटा अछामको घटनाहरू थियो, बैतडीको घटनाहरू थियो, त्यस्तै तमाम घटनाहरू थिए जसमा चाहिँ धेरैवटा उजुरीहरू क्याटेगोरिकली राखिएको थियो र त्यसमा चाहिँ एउटा अथवा दुईटा विषयलाई मात्रै समेटियो। र उहाँले चाहिँ ती बहिनीले के भन्नुभयो भन्दाखेरि म आजसम्म पनि स्वास्थ्यको मेरो इम्प्लिकेसन अथवा स्वास्थ्यको अवस्थाबाट एकदमै जटिल स्वास्थ्य अवस्थाबाट गुज्रिरहेको छु। र उहाँको अर्को पनि के थियो भन्दाखेरि द्वन्द्वकाल पछि उहाँको विवाह भएको थियो र विवाह भइसके उहाँका पतिले के थाहा द्वारा बलात्कार गरिएको थियो र उनलाई चाहिँ घर निकाला गरियो र छोडियो र पछि ती पति पत्नी दुवैलाई मनोसामाजिक परामर्श दिँदै त्यो अगाडि बढ्दै गएपछि करिब 2-3 वर्षपछि उहाँको जीवन फेरि सुचारू भइरहेको छ र अहिले राम्रो अवस्थामा हुनुहुन्छ तर पनि उहाँलाई चाहिँ मनोसामाजिक परामर्श निरन्तर चाहिरहेको छ। त्यसकारण यो एउटा प्रतिनिधिमूलक घटना आज यहाँहरूसँग सेयर गर्न मात्रै मैले यो यहाँहरू समक्ष राखेँ र त्यसै गरेर विगत 6 वर्षको यो कार्यकालमा यो कार्यकाल दौरानमा यहाँहरूले गर्नुभएको सहयोग र यहाँहरूले दिनुभएका सुझावहरू मलाई जहाँसम्म लाग्छ नागरिक समाज, द्वन्द्व पीडित, मानवाधिकार रक्षक, सञ्चारकर्मी, विज्ञ, आयोगका पूर्व पदाधिकारी ज्यूहरूसँग पनि हामीले बेला बेलामा ती संवादहरू गरेका थियौँ। निकै नै चुनौतीपूर्ण घडीहरूमा संवादहरू गरेका थियौँ र त्यसमा चाहिँ जुन किसिमले सुझाव सल्लाहहरू प्राप्त भयो तर यी सुझाव सल्लाहका बावजुद पनि अनगन्ती चुनौती र उतार चढावका बीचमा यो 6 वर्ष कार्यकाल महाभूकम्प, द्वन्द्व, त्यसपछि आन्दोलन, त्यसपछि हामीले फेस गरेको नाकाबन्दी लगायत तमाम अहिले हामी कोभिडमा छौँ। मलाई लाग्छ यो 6 वर्ष कार्यकाल निकै नै उतार चढाव र जटिल अवस्थाबाट हामी गुज्रिएर अहिले यो अवस्थामा बिदावारी हुँदैछौँ। त्यो सहयोग गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र अन्त्यमा सुरक्षित दशैं तिहार छठ मनाउनु होला त्यसको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद मान्यज्यू। अब म यसपछि एकदम छोटो सम्बोधनको लागि माननीय सदस्य सुदीप पाठकज्यूलाई अनुरोध गर्दछु।
सुदीप सर हजुर सुन्या छैन सर, म्युटमा छ हजुरको। सुनियो? सुनियो, अहिले सुनियो। माननीय अध्यक्षज्यू, यो आजको कार्यक्रममा सहभागी राष्ट्रिय मानवाधिकार आयोगका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, आयोगका पूर्व अध्यक्षज्यू एवं पूर्व पदाधिकारीज्यूहरू, मानवाधिकार समितिका सभापतिज्यू, मानवाधिकार कर्मी साथीहरू, पत्रकार बन्धुहरू र सहभागी सबैमा सर्वप्रथम म नमस्कार पेश गर्दछु। आयोगको कार्यान्वयन सिफारिसको अवस्था मेरो छोटो कुरा छ। चुनौतीपूर्ण दस्तावेज हो। चुनौती नै कार्यान्वयनको चुनौती हो र यो दस्तावेजले एउटा सामूहिक कार्य गर्ने ओनरशिप लिएर अगाडि छ। यो अनुसन्धानकर्तालाई मात्रै यो दस्तावेजले आफ्नो अनुसन्धानमा थप कुराहरू जोड्ने मात्रै काम हुने छैन। यहाँ अवस्थामा स्वयं आयोगलाई पनि एउटा चुनौती म देख्छु। 12,825 उजुरी आयोगमा दर्ता भएको छ। 6,617 मात्रै हामीले सम्पन्न गरेका छौँ, काम फत्ते गरेका छौँ। 50% काम फत्ते गऱ्यौँ भनेर हामी आफैलाई भनेका छौँ। 20 वर्षमा 6,000 उजुरी मात्रै हामीले फत्ते गर्न सक्यौँ। वर्ष हेरौँ, 20 वर्ष उजुरी फत्ते 6,000, अझ 20 वर्ष लाग्ने भयो। पीडितहरूले अझ 20 वर्ष कुर्ने भयो। त्यसकारण आउँदो आयोगलाई सल्लाह सुझाव सहयोग हुनेछ, यो सबै काम फत्ते होस् भन्ने हामीले सकेनौँ। अनि एउटा राम्रो काम भएको छ। त्यो काम भनेको अब सबैलाई जिम्मेवार कसरी र मानवाधिकार क्षेत्रका अभियन्तालाई र विभिन्न UN लगायत विभिन्न एजेन्सीहरूलाई यसको कार्यान्वयनको पक्षमा हामी कसरी जुट्ने भन्ने नै महत्त्वपूर्ण कुरा हो। यति भनेपछि अन्तमा यो हाम्रो 6 वर्षे कार्यकालमा सहयोग गर्ने आयोगका सबै कर्मचारी साथीहरू, पूर्व पदाधिकारीहरू, नेपाल सरकार, मानवाधिकार कर्मी साथीहरू, नेपालको विभिन्न पार्लियामेन्टेरियन समितिहरू, पत्रकारहरू, UN एजेन्सीहरू सबैमा म व्यक्तिगत रूपबाट र आयोगको तर्फबाट यहाँलाई आभार र धन्यवाद व्यक्त गर्छु। चुनौती धेरै छन्। चुनौतीका बीच सामूहिक रूपमा काम गर्नुपर्छ र फेरि पनि सरकारलाई कसरी जिम्मेवार बनाउने, कसरी कन्भिन्स गर्ने र कसरी आयोगका सिफारिसलाई कार्यान्वयन गर्नु पर्दछ भन्ने प्रक्रिया, कानुन सम्बद्ध प्रक्रिया अगाडि बढाउने त्यो चुनौती हो। त्यसमा सबै जुटौँ। धन्यवाद। धन्यवाद माननीय सदस्यज्यू। अब म यसपछि माननीय सदस्य प्रकाश अस्थिज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। म छोटकरीमा कुरा राख्छु। सभापतिज्यू, सबैलाई सम्बोधन गरेर धेरै समयमा लिन चाहदिनँ। मलाई कस्तो अशिष्ट रहेछ भन्ने नभनिदिनु होला, किनभने 5:30मा सिद्ध्याउनु पर्ने कार्यक्रम मेरो पालोले 5:30मै आइपुगेको छ। म लामो कुरा नगरेर एउटै मात्र कुरा के भन्छु भन्दा, र निश्चय पनि हाम्रो यो पदावधिको हामी 2-3 दिन मात्रै बाँकी छ, अन्तिम अवस्थामा छौँ। र यो पदावधि हाम्रो कार्यकाल अनुप्राव शर्माले नेतृत्व गर्नुभएको जुन एउटा हाम्रो टिम थियो र त्यो टिमले गरेको उल्लेख्य काममा मलाई के लाग्छ भने आफै आत्मसमीक्षा गर्दा अभिलेखीकरण, विभिन्न पुस्तकहरू, विभिन्न प्रतिवेदनहरू प्रकाशित भएका छन्। सबैको आफ्नो भूमिका छ। नयनबहादुर खत्री श्रीमानको पनि ठुलो योगदान छ, उहाँको टिमको पनि। अब केदारनाथ उपाध्याय श्रीमानको टिमको पनि ठुलो योगदान छ नेपालमा मानवाधिकारको संस्कृतिको विकासको लागि। र
हाम्रो पनि योगदान ठुलो छ अथवा छैन हामी गएपछि पछि मूल्याङ्कन हुने कुरा हो। त्यसमा कुनै दाबी गर्न मैले सुहाउँदैन, मिल्दैन। तर एउटा कुरो मैले अवश्य पनि के भन्दछु भने हामीले र अभिलेखीकरणलाई साह्रै जोड दियौँ। त्यही क्रममा नि यद्यपि यो आज जुन प्रकाशित कृति छ, यो अभिलेख छ नि, यो नौलो होइन। 10 वर्षको पहिला निस्किसकेका थियो। यसरी नै 10 वर्षमा के निर्णय भए, के सिफारिस भए, के कति कस्तो भयो, के भयो भन्ने निस्कि नै सकेका थियो। त्यसपछि 10 वर्षको कम्पाइल भएको थिएन। र यहाँ जति पनि लेखिएका छन् तीमा आधारित छन् भन्दा मानव अधिकार आयोगले गरेका सिफारिसमा आधारित छन्। सिफारिसमा जुन हामीले निर्णय गर्यौं त्यसमा मानव अधिकार उल्लङ्घनकर्ता को हो, के उल्लङ्घन गर्यो, कसरी भयो, त्यहाँ सबै कुरो वर्णन छ। के हुनुपर्ने, के नहुनुपर्ने एउटा अदालती शैलीमै लेखिएका फैसलाहरू छन्, निर्णयहरू छन्। तिनै निर्णयहरूको आधारमा तयार भएको कृति हो। म यति मात्र के भन्छु भन्दा नि, यति मात्र भनेर बिदा पनि लिँदैछु कि सबैलाई धन्यवाद। साथीहरूले भनिसक्नुभयो, त्यही कुरो म नदोहोऱ्याउँ। मेरो धन्यवाद छैन भने होइन, त्यही कुरो ऐजन भने पुग्छ। एउटै कुरो के छ भने अब आउने पदाधिकारीको टिम जो आउनु होला उहाँहरूको लागि पनि यो पुस्तक एउटा निश्चय पनि मार्गदर्शक हुनेछ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद माननीय सदस्यज्यू। अब म यसपछि राष्ट्रिय मानव अधिकार आयोगका पूर्व अध्यक्ष तथा फोकसका अध्यक्ष पूर्व प्रधान न्यायाधीश केदारनाथ उपाध्यायज्यूलाई मैले अनुरोध गर्दछु। श्रीमान सुन्नु भएको छ श्रीमानले मलाई? म्युट गरिदिउँ न समनजी, के अनम्युट गरौँ न केदार श्रीमानको। अनम्युट गरिदिउँ। श्रीमान भयो, सुन्यो होइन? सुन्यो श्रीमान। ल, माननीय राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यू, माननीय संसदको मानव अधिकार समितिका अध्यक्षज्यू, आयोगका माननीय वर्तमान सदस्यज्यू र पूर्व सदस्यज्यूहरू, अन्य उपस्थित मानव अधिकार कर्मी मित्रहरू, विगत 20 वर्षसम्म चाहिँ नि मानव अधिकार आयोगले गरेका सिफारिसहरूको जुन एउटा कन्सोलिडेटेड भर्जन आयोगबाट जुन अहिले प्रकाशित भएको छ, त्यो चाहिँ नि यथार्थमा धेरै नै उपयोगी छ। यो एउटा पुरानो चाहिँ नि यो सिफारिसका कसरी कार्यान्वयन भयो भएन भन्ने कुरालाई चाहिँ नि यसै हराउनुभन्दा कति सिफारिसहरू अहिलेसम्म कार्यान्वयन हुन सकेका छैनन् भन्ने एउटा क्यारी ओभरको रूपमा यो प्रतिवेदन आएको छ। र सबैभन्दा यो प्रतिवेदनको एउटा राम्रो पक्ष के छ भने अहिले चाहिँ नि यो चाहिँ नि मानव अधिकार को कार्यान्वयनमा नगर्नेहरू समेतका नामहरू यसमा चाहिँ नि यो चाहिँ नि दोषीहरू, मानव अधिकार दोषीहरूको सम्बन्धित दोषीहरूको पनि नाम यसमा समावेश गरिएको भन्ने कुरा छ। र यसले गर्दाखेरि एकतिर चाहिँ नि सर्वोच्च अदालतबाट चाहिँ नि मानव अधिकार आयोगबाट गरिएका सिफारिसहरू खालि यो चाहिँ नि सिफारिस मात्रै होइनन्, मामुली सिफारिस होइनन्। यो चाहिँ नि यसको चाहिँ नि यो बाध्यात्मक
किसिमका सिफारिसहरू हुनु भन्ने निर्णय हुनु र दोस्रो तर्फ चाहिने यस किसिमले चाहिने दोषीहरूको नाम प्रकाशित हुनुले मलाई लाग्छ कि यसले यो प्रतिवेदनले विशेष महत्त्व पाएको छ र यो अब यसमा सबैभन्दा चाहिँ के छ भने यो अहिलेसम्मको जुन चाहिँ नि कार्यान्वयनको अवस्थालाई विचार गर्दाखेरि 13,000 उजुरीमा 50% खर्चोट भयो आयोगबाट यानि हेरेर चाहिँ त्यसमा के कस्तो गर्ने भनेर निर्णय भयो र त्यसको पनि 50% मात्रै सिफारिस गरेकाहरूमध्ये पनि 50% मा सिफारिसहरू भए निर्णयहरू भए र 50% सिफारिस भएका मध्येमा पनि 50% मात्रै कार्यान्वयन भएका छन् र खास गरेर त्यो कार्यान्वयन पनि भएकाहरू चाहिँ नि यो चाहिँ नि क्षतिपूर्ति दिने र राहत दिने कुरामा मात्र सीमित छ। यसले गर्दाखेरि चाहिँ नि के देखाउँछ भने कि यो न्याय दिलाउनेतर्फ पीडित पक्षलाई न्याय दिलाउनेतर्फ चाहिँ नि धेरै पहल भएको देखिँदैन। यदा कदा चाहिँ नि के 2-4वटा सिफारिसहरूमा सजाय दिने या कारवाही गर्ने कुराहरू पनि भएका छन् तर त्यसले गर्दाखेरि धेरै हदमा मानवाधिकार हननकर्ताहरू उप मुद्दा चलाउने र पीडित पक्षलाई न्याय दिने कुरा चाहिँ नि ओझेलमा पर्न गएको छ र यो खास गरेर यो एउटा के अरे विगत मा 70 सालसम्म जति सिफारिसहरूको कार्यान्वयनको स्थिति थियो त्योभन्दा पनि अहिले आएर कार्यान्वयनको स्थिति घट्दै जानुले एउटा चिन्ताको विषय भएको छ। यो क्रमलाई कसरी किन अन्त हुनुपर्छ यसलाई चाहिँ नि यो सिफारिस कार्यान्वयनलाई कम गर्दै जाने यो प्रक्रियालाई निरुत्साहित गर्नको लागि जुन आयोगले एउटा आफ्नै भित्र पनि एउटा फोकल पर्सनको व्यवस्था गर्ने र सरकारले पनि एउटा चाहिँ संयन्त्रहरू त्यसको अनुगमन गर्ने कति कार्यान्वयन भएका छन् भन्ने किसिमको जुन सुझावहरू दिएको छ त्यो मलाई लाग्छ कि त्यो एउटा सराहनीय सुझाव छ र त्यस किसिमको व्यवस्था हुनुपर्छ मलाई पनि त्यही लाग्छ। र यो अब खास गरेर आयोगले चाहिँ यो रिपोर्ट जुन पब्लिस गरेको छ अहिले जुन चाहिँ नि यस्तो अवस्थामा गरेको छ कि गरेर अब आयोगको अवधि अब 2-4 दिन मात्र बाँकी छ त्यो अवस्थामा यो रिपोर्टहरू आएको छ र अहिलेको स्थिति फेरि कस्तो छ भने कि यो कोभिड-19ले गर्दाखेरि मानवाधिकारको स्थिति जताततै चाहे त्यो स्वास्थ्यको अधिकार होस् शिक्षाको अधिकार होस् या मानिसको अरू किसिमको फन्डामेन्टल राइट्सदेखि अरू कुरा सीमित र सङ्कुचित भएका छन् अहिले र यो स्थिति यो सङ्क्रमण कालको स्थिति कहिलेसम्म जाने हो त्यसको चाहिँ नि अनुगमन गर्नुपर्ने चाहिने अवस्था पनि मानवाधिकारको चाहिँ काम कारवाहीमा कर्तव्यमा पर्न आउँछ। आयोग नरहेको अवस्थामा यो घटनाहरूको कसरी अनुगमनहरू कतिसम्म प्रभावकारी रूपले हुनेछ भन्ने कुरा चाहिँ नि एउटा सोच्ने विषय छ
र मलाई लाग्छ कि यो अहिलेको अवस्थामा यो जुन छ यो जुन बेलामा चाहिने आयोगको निकै नै खाँचो थियो र आयोगले एउटा चाहिँ नेपाल सरकारलाई एक किसिमको दबाब दिन सक्थ्यो कि यो सङ्कटकालको सङ्क्रमणकालको जुन अहिलेको स्थिति छ त्यसलाई यो चाहिँ नि कोभिडले गर्दाखेरि जुन स्थितिहरू परेको छ त्यसको अवतरण कसरी हुने, एउटा सामान्य स्थितिमा नर्मल स्थितिमा कसरी चाहिने फेरि यो आउन सक्ने भन्ने किसिमको एउटा कार्यक्रमहरू केही सरकारलाई चाहिँ तयार गरेर त्यसको एउटा जानकारी लिने र त्यसको अनुगमन गर्ने चाहिँ नि व्यवस्थाको लागि पनि गर्न सक्थ्यो होला। त त्यो अहिले आयोगै नरहेपछि यो कसले गर्ने हो, यो पनि एउटा शून्यको अवस्था छ। र जहाँसम्म पूर्व आयुक्तहरूको जुन एउटा चाहिँ फोरम छ जुन हामीले खडा गरेको थियो त्यसले जहिले पनि त्यसको यो उद्देश्य के थियो भने राष्ट्रिय मानव अधिकार आयोगलाई सबल बनाउने। यो अहिले खास गरेर जुन ताका हामीले यो फोरमको स्थापना गऱ्यौँ त्यो बेलामा चाहिँ नि यो संवैधानिक संयन्त्रहरू क्रमशः एकपछि अर्को कमजोर हुँदै जाने गरेको अवस्थामा हामीले यो फोरम खडा गरेको थियौँ र त्यसले गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगलाई त्यो स्थितिमा नआओस्, कसैले चाहिँ नि दबाब दिने र कसैले कुनै किसिमले चाहिँ नि यो चाहिँ नि असक्षम र काम गर्न नसक्ने बनाउने स्थितिमा नल्याओस् भनेर हामीले चाहिँ जहिले पनि सहयोगको भावनाले यो हामी जहिले पनि तत्पर रह्यौँ मानव अधिकार आयोगलाई डिफेन्ड गर्नको लागि र नागरिक समाजलाई समेत हामीले चाहिँ नि उनीहरूसँग पनि एडभोकेसी गरेर हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ। र अब यो चाहिँ नि स्थितिमा आयोगले यो प्रतिवेदन जुन तयार गरेको छ एउटा हिस्टोरिकल डकुमेन्टको रूपमा रहनेछ र यो अनुसन्धानको निम्ति पहिलेका वक्ताहरूले भनिसक्नु भएको छ कि यो धेरै नै महत्त्वपूर्ण डकुमेन्टको रूपमा यो रहनेछ। यति भन्दै यो चाहिँ नि पूर्व आयुक्तहरूतर्फबाट मलाई भन्ने जुन मौका दिएकोमा आयोगलाई धन्यवाद दिँदै 2-4 दिनपछि चाहिँ अवकाश प्राप्त हुने आयोगका वर्तमान आयोगका अध्यक्षज्यू सदस्यज्यूहरूको अवकाशको जीवन सुखमय रहोस् भन्ने कामना गर्दछु। धन्यवाद। धन्यवाद माननीय पूर्व प्रधान न्यायाधीश राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष एन्ड फोकसका अध्यक्षज्यू। वास्तवमा आयोग नरहेपछि कसरी काम गर्ने भन्ने चिन्ता मानिसज्यूले व्यक्त गर्नुभएको छ। अब विगतमा 13 महिना 15 महिनासम्म आयोग खाली रहेको र एउटा कस्तो दुःखद कि सुखद पक्ष भन्ने शाही आयोग हुँदा एक दिन पनि आयोग खाली नभएको जुन बेलामा शाही शासन थियो र प्रजातान्त्रिक र गणतान्त्रिक शासनमा 15 महिना 13 महिना पर्खिनु पर्ने अवस्था जुन छ यसपटक त्यस्तो हुँदैन होला भन्ने अपेक्षा हामी कर्मचारीहरूले राखेका छौँ आयोगका कर्मचारीहरूले। र यसपछि म आजको हामी अन्तिम कार्यक्रमको समापनमा आइसकेका छौँ। यो समापनको बिचमा धेरै विषयहरू आएका छन् र ती सबै विषयहरूलाई सम्बोधन गर्दै कार्यक्रमको समापन गरिदिन हुन म राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यूलाई अनुरोध गर्दै यहाँहरूबाट म श्यामबाबु काफले बिदा हुन्छु र माननीय अध्यक्षज्यूलाई सम्बोधनको लागि अनुरोध गर्दछु। धन्यवाद। सुनिन्छ कि मेरो आवाज? सुनिएको छ श्रीमान। आज यो कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय मानव अधिकार आयोगका माननीय सदस्यज्यूहरू, पूर्व अध्यक्ष र प्रतिनिधि सभाका मानव अधिकार समितिका सभापतिज्यू र जितमान लामाज्यू, रेणु अधिकारी र सम्पूर्ण विशिष्ट व्यक्तिहरू
आज वास्तवमा हामीले नौलो कुरो, नौलो आकाशबाट चन्द्रमा सृष्टि पनि गरेको होइन, जुन सृष्टिगत भएरै बसेको थियो तर छरिएर बसेको थियो, त्यसलाई हामीले एक ठाउँमा ल्यायौँ र ती डाटाजहरूको हामीले एनालिसिस गऱ्यौँ, खण्डीकृत गऱ्यौँ कि नामै किटेर पठाएका कति यो 20 वर्षमा र महिला कति त्यसमा पर्नुभएका भिक्टिममा, र त्यसमा जातिगत आधारमा कति पर्सेन्टेज छ, यी सबैको कुराको पनि त्यहाँ विश्लेषण छ। र यो वास्तवमा यो ढिलो हुनुमा हामी नै उत्तरदायी हौँ। किन उत्तरदायी हौँ भन्दा सुरुमा हाम्रो योजना के रह्यो भन्दाखेरि नामै किटेर कारवाही गर्नलाई सिफारिस गरेकाहरूको मात्रै लिस्ट कम्पाइल गर्ने, त्यो चाहिँ 288 वटा हुँदो रहेछ। त्यसपछि छलफलमा कुरा उठ्यो कि यति मात्रै गरेर त उपलब्धि खासै केही हुँदैन, त्यसकारण समग्र सिफारिसका अवस्था कस्ता हुन् भन्ने कुरालाई लिएर नै विश्लेषण गर्नुपर्छ। त्यसमध्ये यो एउटा पाटो पनि हुन्छ। यसले गर्दाखेरि कहिले गर्ने कहिले नगर्ने वाहपेहमा धेरै बस्यौँ। श्यामजीलाई त अझ प्रत्यक्ष रूपमा थाहा छ कि यो निर्माण गर्नलाई धेरै हामीले सङ्घर्ष पनि गऱ्यौँ र अन्ततगत हामी सबै आयुक्तहरूको एकमत भयो कि यो प्रकाशन गरिनु पर्दछ। यसले भविष्यमा अनुसन्धान गर्नेलाई एउटा ठुलो टेवा पनि दिन्छ। अनुसन्धानको मात्रै होइन कि नेपालमा द्वन्द्वकालीन अवस्थामा कस्ता घटना घटेका थिए र द्वन्द्वकालीन अवस्था बाहेकका अरू मानव अधिकारको अवस्था कस्तो छ, यसको पनि एउटा विश्लेषणात्मक त्यहाँ चाहिँ अभियोजन गरिएको छ। यदि भन्दै अब खालि एउटै पिरोलो मलाई छ कि आइतबारदेखि हाम्रो पदावधि सिद्धिन्छ र पाइपलाइनमा अझै काम गर्नुपर्ने बाँकी जरुरी कामहरू, दस्तावेजहरू छापिन मात्रै बाँकी तयारी अवस्थामा छ। र वास्तवमा म अलिकति खुसी थिएँ कि अरूको विवेचना गर्नुभन्दा पहिले आफ्नो 6 वर्षको कार्यकालको आत्मसमीक्षा हामीले आफैले गर्नुपर्दछ र त्यसको निम्ति तयारी पनि भयो। र दुर्भाग्यवश त्यसमा संलग्न हुने व्यक्तिहरू अस्वस्थ हुनुभयो, त्यो अब उहाँको नियन्त्रणको कुरो पनि होइन। तथापि मलाई दिनु आशा अझै के छ भन्दा भोलि शुक्रबार, पर्सि शनिबार, त्यसपछि आइतबारसम्म त हामी छौँ र त्यसबिचमा पनि केही दस्तावेज तयार भयो भने हामी यही खास गरेर भर्चुअल माध्यमबाट त्यसलाई पनि सार्वजनिक गर्नेछौँ। र जहाँसम्म यो अहिले सार्वजनिक गरिएको किताबको विस्तृतीकरण म गर्दिनँ, किन भन्दा हाम्रा कर्मचारी मित्रहरूले त्यसमा अथक काम गर्नु भएको छ र त्यही अनुरूप प्रस्तुति पनि उहाँको एकदम राम्रो प्रस्तुति थियो। र वास्तवमा यसको भोलुम हेर्ने हो भने अघि मैले एउटै हातले दुईटा यो प्रतिवेदन उठाउन सकिनँ। 277 पानाको भनेपछि यसमा धेरै तथ्यगत विश्लेषणहरू छन्। यति भन्दै र म आशावादी छु कि हाम्रो पदावधि सिद्धिने बित्तिकै आयोगमा पूर्ति होला, तर निराशा पनि छु कि विगतका इतिहास हेर्ने हो भने आयोगमा पूर्ति नभएर पनि केही काल बसेको छ। यस्तो भइदियो भने एउटा प्रारम्भ गरेको चिजलाई कन्टिन्युटी दिन गाह्रो हुन्छ। म आभार प्रकट गर्दछु माननीय केदारनाथ उपाध्यायप्रति कि उहाँहरूले खनेको जगमा हामी उभिएका हौँ, हामीले छुट्टै जग खनेको होइन। त्यसकारण जग बलियोसित दिनुभएको छ उहाँहरूले र त्यो जगमा हामीहरू लागि परेका हौँ। त्यसले गर्दाखेरि र म कर्मचारी मित्रहरूप्रति अत्यन्त अनुग्रहित छु कि उहाँहरूको समर्थन नभइदिएको भए, उहाँहरूको जाँगर नचलेको भए यो पुस्तक आज यस रूपमा आउँदैन थियो। हामी त निमित्त नायक मात्रै त हौँ, वास्तविक नायक त आएका कर्मचारी नै हुन्। त्यस कारण धन्यवाद दिन्छु कर्मचारीलाई। र आज धेरै यसमा कुरा आयो, केही छुटपुटका कुरा पनि रेणुजीले निकाल्नुभयो। अब आयोगमा हाम्रो पदावधि नभए हुनाले म कसरी आश्वासन दिउँ कि अर्कोचोटि यो समावेश हुनेछ भनेर। त्यसकारण आशा गर्छौँ कि उहाँले छुटपुट भएको भनेको विषय पनि आउने आयोगले त्यसलाई सम्बोधन गर्नेछ। यति भन्दै आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। सबैप्रति आभार प्रकट गर्दै धन्यवाद दिन्छु। धन्यवाद।
होइन